विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस भिडियोमा च्याप्टर 4 डायनामिक्स ग्रेड 11 यसका ग्रुप बी यो 5 मार्क्स इच एउटा मोडल क्वेशनको सेट छ। यहाँ यो मोडल क्वेशनको सेट यसमा कतिवटा 4 वटा मोडल क्वेशन राखिएको छ अनि त्यस्तै गरिकन त्यसपछि लङ एन्सर क्वेशन्समा यसको ग्रुप सी मा 8 मार्क्स टाइपको क्वेशन्स गरेर यो मोडल सेट चाहिँ आज हामी यस भिडियोमा डिस्कसन गर्छौं। ठीक छ, यसमा जस्तो क्वेशन नम्बर 1 2 3 4 भनेर 5 मार्क्स इच भनिएको छ। जस्तो यहाँनेरि यो क्वेशन्सहरु राखिएको छ र यसको मार्क पनि यहाँनेरि हामीले के गरेको छ, एलोकेट गरेको छ हरेक क्वेशन्सलाई। यसलाई पनि विचार गर्नुपर्ने हुन्छ। जस्तो यो क्वेशन 1 को ए बी र सी गरेको छ र ए को करेक्ट एन्सर को कति 1 मार्क्स अनि त्यस्तै गरिकन बी को यो 3 मार्क्स र त्यसपछि के हुन्छ सी को 1 मार्क्स। यसरी के गरेको छ भन्दाखेरि मार्क्स को मार्किङ स्किम बनाएको छ। यो कुरालाई विचार गरेर हामीले के गर्नुपर्छ भन्दाखेरि हरेक क्वेशनको एन्सर दिँदाखेरि यो मार्किङ स्किमलाई पनि विचार गर्नुपर्छ है त। जस्तो हैन 2 मार्क्स को छ भने कति लेन्थमा लेख्ने त्यो कुराहरु हुन्छ। जस्तो 1 मार्क्स को भनेको एकदमै सर्ट एन्सर, सर्ट इन्फर्मेसन भन्न खोजेको हुन्छ। त्यही भएर कति लेख्ने, कति गर्ने भन्ने कुराहरु चाहिँ के हुन्छ भन्दाखेरि यो मार्किङ स्किम जुन छ यसलाई विचार गर्दै हामीहरुले के गर्नुपर्छ भन्दाखेरि यसका यो ग्रुप क्वेशन नम्बर 1 का सब क्वेशनहरु जुन हुन्छ ए बी सी लाई सल्भ गर्दाखेरि त्यो कुरालाई विचार गर्नुपर्छ है त। हामी यो 1 बाइ 1 यो डिटेल यो 4 वटा क्वेशनको डिटेलमा आउँछु नै म। ओके, अब हामी जाउँ ग्रुप सी मा पनि यहाँ पनि यसरी नै गरिएको छ र यहाँ पनि मार्क्स यसरी 1 + 2 + 3 + 2 भनेर यो 4 वटा हेर्नु त। जस्तो 1 को ए को सल्भ जस्तो डिफाइन कोएफिसिएन्ट अफ फ्रिक्सन लाई 1 मार्क्स हैन। त्यस्तै गरिकन बी को एक्सप्लेन विथ ग्राफ द रिलेसन बिट्विन एप्लाइड फोर्स एन्ड फोर्स अफ फ्रिक्सन भनेर यो 2 मार्क्स को एक्सप्लेनेसनमा आएको छ। त्यसै गरिकन यो न्यूमेरिकल को 3 मार्क्स र त्यस्तै गरिकन डी को सो दैट एंगल अफ फ्रिक्सन इज इक्वल टु एंगल अफ रिपोज भनेर 2 मार्क्स यसरी गरेको छ। यसलाई कसरी लेख्ने, यो क्वेशन्सहरु चाहिँ कसरी गर्ने भन्ने कुरा 1 बाइ 1 हामी यस भिडियोमा डिस्कसन गर्छौं है त। ओके, अब हामी सबभन्दा पहिले क्वेशन नम्बर 1 मा जाउँ र क्वेशन नम्बर 1 मा ए बी सी गरेर यो 3टा क्वेशन छ र पहिलो क्वेशन म दिन चाहन्छु। जस्तो एक्सप्लेन द रिलेसन बिट्विन लिनियर मोमेन्टम एन्ड फोर्स अकॉर्डिंग टु द न्यूटन्स सेकेन्ड ल अफ मोसन भन्छ ल। अब यो के होला यसको कुरा गरौँ। जस्तो के भन्छ भन्दाखेरि लिनियर मोमेन्टम एन्ड फोर्स अकॉर्डिंग टु न्यूटन्स सेकेन्ड ल अफ मोसन। न्यूटन्स सेकेन्ड ल अफ मोसनले लिनियर मोमेन्टम भनेको के छ त P = mv जुन छ त्यो र फोर्स बीचको कस्तो रिलेसन देखाउँछ त भन्दाखेरि यहाँनेरि मैले अब हामीले के गर्नु पर्यो भन्दाखेरि न्यूटन सेकेन्ड लले के भनिरहेको छ त्यसको बारेमा लेखिएको छ। अकॉर्डिंग टु न्यूटन सेकेन्ड ल अफ मोसन द रेट अफ चेन्ज अफ मोमेन्टम, मेन कुरा यो हो नि है। द रेट अफ चेन्ज अफ मोमेन्टम अफ अ बडी having constant mass is directly proportional to the force applied and acts in the direction of force। ठीक छ, न्यूटन सेकेन्ड ल को स्टेटमेन्टले के कुरा गर्यो भन्दाखेरि लिनियर मोमेन्टम र फोर्स को बारेमा चाहिँ त्यसको रिलेसनको बारेमा यहाँनेरि एक्सप्लेनेसन गर्यो। यो कुरालाई लेख्न पर्यो हामीले। यो 1 मार्क्स को क्वेशन छ। अब अलिकति के गर्नुपर्छ भन्दाखेरि ल ठीक छ यति त हामीले लेख्यो हैन, 1 मार्क्स भनेर कति लेख्ने, कति त्यसको लेन्थ हुन्छ भन्ने कुरामा यति नै गर्नुपर्छ भन्ने त्यस्तो कुनै स्पेसिफिक रुल त छैन। तर अलिकति के गर्नुपर्छ भन्दाखेरि अब यो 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 भनेको स्टेटमेन्टलाई अलिकति म्याथमेटिकल उसँग चाहिँ रिलेसन देखाइदियो भने बेस्ट एन्सर दिन खोज्ने न हो हामीले भन्ने कुरामा मैले अलिकति यसमा एक्सटेन्सन गर्दिएको छु। त्यही माथिको कुरालाई म्याथमेटिकल्ली यसरी लेखिदिएको छु। ठीक छ, अब यसबाट हामीले के बुझ्यौं भन्दाखेरि जुन यो क्वेशन छ यसमा एक्सप्लेन द के भनेको छ भन्दाखेरि हाम्रो यो
अब यो लिनियर मोमेन्टम हैन, त्यसपछि फोर्सको रिलेसनलाई न्युटन सेकेन्ड ल अफ मोसनमा हामीले हेर्दाखेरि के भयो भन्दाखेरि अब न्युटन सेकेन्ड ल अफ मोसनले के भन्यो त लिनियर मोमेन्टम र फोर्स कसरी तिनीहरूको रिलेसन छ भन्दाखेरि हैन रेट अफ चेन्ज अफ मोमेन्टम अफ अ बडी ह्याभिङ कन्स्ट्यान्ट मास इज डाइरेक्टली प्रोपोर्सनल टु द एप्लाइड फोर्स एप्लाइड हैन। जस्तो यहाँ त्यही कुरालाई यो म्याथमेटिकल फर्ममा लेखेको हो, एफ इज इक्वल डाइरेक्टली प्रोपोर्सनल टु डिपी बाई डिटी। यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि एफ इज इक्वल टु डिपी बाई डिटी, अथवा यसमा हामी यो एफ इज इक्वल टु के हुन्छ त इज इक्वल टु यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट के डिपी बाई डिटी यसरी गर्थ्यौँ, वेयर के इज इक्वल टु 1 राखेर हैन सिस्टममा त्यो अनुसार। अब यहाँ के छ भन्दाखेरि डिपी बाई डिटी, अब यो के गरेको छ भन्दाखेरि अब यो पी भनेको त फेरि के हो त भन्दाखेरि यो मोमेन्टम पी इज इक्वल टु के हो त एमभी हो हैन। अब मासलाई त हामीले कन्स्ट्यान्ट राखेको छौँ, तर के हुन्छ त भेलोसिटीको त डेरिभेटिभ हुने भयो विथ रेस्पेक्ट टु टाइम, त त्यो डिभी बाई डिटी भनेको त फेरि एक्सेलरेसन ए हो हैन। त यसलाई यहाँनिर के हुन्छ डिभी बाई डिटी इज इक्वल टु एक्सेलरेसन ए भनेर राखिदियो, जसले गर्दाखेरि के हुन्छ फोर्स एफ इज इक्वल टु एमए, हामीले अकर्डिङ टु न्युटन सेकेन्ड ल भनेको एफ इज इक्वल टु एमए आयो। यो फाइनल रिजल्ट हो, तर यो कहाँबाट आएको स्टार्टिङ यसको के थियो भन्ने कुरा चाहिँ यहाँनिर हामीले एक्सप्लेनेसन गर्यौँ। ठिक छ ल, यसमा यति गरौँ। अब यसलाई म यो मेटाइदिन्छु र यसको अर्को क्वेसनमा हामी जान्छौँ। ओके, अब त्यस पछाडि हामी अब यसको यो एउटा पार्ट सिद्धियो है त। यसलाई अलिकति मिलाएर लेख्ने, डिफिनेसन लेखेर अलिकति थोरै म्याथमेटिकल फर्म लेख्ने ट्राई गर्ने हो। ओके, अब हामी यस्तो यो न्युमेरिकल एउटा न्युमेरिकल छ, त्यो न्युमेरिकल सोधेको छ। न्युमेरिकलमा क्वेसन के छ भन्दाखेरि म सुरुमा क्वेसनमा जान चाहन्छु। यस्तो क्वेसनमा यो क्वेसन छ हामीसँग, a 550 Newton physics student stand on a bathroom scale in an elevator. As the elevator starts moving, the scale reads 450 Newton. यहाँ हेरौँ है त के भएको छ 550 न्युटन उसको के दिएको छ, यो एक्चुअल वेट अफ अ फिजिक्स स्टुडेन्ट दिएको छ। अब यो एलिभेटर हैन मुभिङ स्टार्ट्स मुभिङ भनेको छ। अब यो के हुन सक्छ भन्दाखेरि कि त डाउनवर्ड जान सक्छ कि त अपवर्ड जान सक्छ, र त्यो गर्दाखेरि त्यसको एपरेन्ट वेट के भएको छ भन्दाखेरि 450 न्युटन भनेको छ। अब त्यस पछाडि ड्र फ्री बडी डायग्राम अफ द प्रब्लम एन्ड फाइन्ड द म्याग्निट्युड एन्ड डिरेक्सन अफ द एक्सेलरेसन अफ द एलिभेटर भन्छ। अब यस्तो ठाउँमा के गर्ने होला यस्तो क्वेसनलाई, जस्तो म यसको एक्सप्लेनेसनमा अलिकति जाउँ। यहाँ के भइरहेको छ यो क्वेसनमा हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि अब एपरेन्ट वेट र एक्चुअल वेटको के भइरहेको छ यो कुरालाई विचार गर्नुपर्छ। जस्तो यसमा हामीलाई के कुरा थाहा छ भन्दाखेरि जस्तो एपरेन्ट वेट इज लेस देन एक्चुअल वेट छ, किनभने एपरेन्ट वेट कति छ हाम्रो 450 दिएको छ, उतापट्टि एक्चुअल वेट भनेको कति छ 550 दिएको छ। भनेपछि यो लेस हुने बित्तिकै के हुन्छ त लिफ्ट कता गइरहेको हुन्छ डाउनवर्ड गइरहेको हुन्छ अभियसली। यो कुरालाई ख्याल गर्नुपर्छ है। यसमा तीनटा सिचुएसन हुन्छ जम्मा हामीले एकदमै जान्न पर्ने कुरा। एउटा के हुन्छ एक्सेलरेसन 0 अथवा लिफ्ट रेस्ट भएको बेलामा एपरेन्ट वेटले सम्म अलिकति यो गरेर देखाउँछु है त। ओके, यसमा तीनटा कन्डिसन के हुन्छ भन्दाखेरि जस्तो एउटा यो जस्तो एउटा फर्मुला जुन छ r = कति हुन्छ भन्दाखेरि mg हैन। यो भनेको त के हो भन्दाखेरि जस्तो म यसको अलिकति फर्मुला लेख्छु, जस्तो r = mg प्लस माइनस ल मैले a ल यसरी लेखेँ ल। ओके, अब यो कुरालाई कसरी एक्सप्लेनेसन गरौँ भन्दाखेरि हामी यो केसमा यो भनेको एपरेन्ट वेट हो, यसमा हाम्रो के हुन्छ भन्दाखेरि एक्चुअल वेट भनेको mg हुन्छ। त यसमा के हुन्छ भन्दाखेरि तीनटा कन्डिसन, जस्तो यो एक्सेलरेसन 0 भयो भने के हुन्छ, त्यो रेस्टमा भयो भने अथवा युनिफर्म मोसनमा भयो भने कन्स्ट्यान्ट v भयो भने पनि के हुन्छ त त्यो कन्स्ट्यान्ट v भयो भने पनि युनिफर्म मोसनमा v = कन्स्ट्यान्ट भयो भने पनि के हुन्छ त यो केस कहिलेकाहीँ यो दिन सक्छ v कन्स्ट्यान्ट भयो भने पनि एक्सेलरेसन 0 है, अथवा रेस्टमा छ भने पनि के हुन्छ एक्सेलरेसन 0। त त्यो बेलामा a 0 भएको बेलामा हाम्रो यो इक्वेसन के बन्छ r = mg बन्छ। यो एउटा स्पेशल केस हुन्छ, यो ख्याल गर्नुपर्छ हामीले।
ठिक छ। लिफ्ट कि त रेस्टमा भयो कि त युनिफर्म मोसनमा भयो भने यो के हुन्छ, एक्चुअल वेट र एपरेन्ट वेटमा कुनै डिफरेन्स आउँदैन भन्ने खालको कुरा यो छ एउटा। अब त्यस पछाडि दोस्रोमा के हुन्छ भन्दाखेरि अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट के हुन्छ भन्दाखेरि एउटा आर इज इक्वल टु कति हुन्छ, यो इक्वेसन माथिको इक्वेसनलाई हामीले यसरी mg माइनस a भन्ने हुन्छ। ठिक छ। आर इज इक्वल टु कति हुन्छ त mg माइनस a भन्ने भयो। अब यो इक्वेसनबाट हेर्दाखेरि के हुन्छ भन्दाखेरि यसको त सर्टेन एक्सेलरेसन छ हैन, यो एक्सेलरेसन सर्टेन एक्सेलरेसन राख्यो भने र यसलाई सल्भ गर्यो भने के हुन्छ त भन्दाखेरि यो एक्चुअल वेट जस्तो यसो हेरौँ न, यसलाई अझ ब्रेक गरेर हेर्यो भने कति आउँछ त mg माइनस ma भन्ने आउँछ हैन। यो एक्चुअल वेट हो, यो एपरेन्ट वेट हो। अब यहाँ के भइरहेको छ, एक्चुअल वेटमा केही चीज घटेपछि मात्र यो एपरेन्ट वेटसँग बराबर भएको छ भन्न खोजेको मतलब यसको मिनिङ के हो त भन्दाखेरि यो आर इज लेस देन यो हो नि त हाम्रो अहिले गरेको कन्डिसन होइन त। यो भनेको एपरेन्ट वेट भनेको आर, यसलाई भनेको mg मान्यो भने के हुन्छ त आर इज लेस देन mg हो यो केस भनेको हो। यो बेलामा के हुन्छ भन्दाखेरि यो लिफ्ट चाहिँ के हुन्छ त भन्दाखेरि एक्सेलरेसन के हुन्छ त डाउनवार्डतिर भएको हुनुपर्छ। ठिक छ, एक्सेलरेसन डाउनवार्ड। त हामीले के याद गर्नु पर्यो भन्दाखेरि एक्सेलरेसन डाउनवार्ड भयो भने यो सिचुएसन हुन्छ। सक्यो। धेरै यसको एक्सप्लेनेसनमा नजाऊ है, एकदमै सजिलो तरिकाले यसलाई बुझौँ। के हुन्छ, लिफ्ट डाउनवार्डतिर एक्सेलरेसन भयो भने त्यसको एपरेन्ट वेट विल लेस देन एक्चुअल वेट हुन्छ र हाम्रो त्यसको राइट गर्ने इक्वेसन कुन हुन्छ भन्दाखेरि यो हुन्छ आर इज इक्वल टु mg माइनस a हुन्छ। र त्यस पछाडि यसको अर्को ठ्याक्कै उल्टो हुन्छ, त्यो भनेको के हुन्छ, यसलाई उल्टाइदिने त हो नि हैन, एक्चुअल यो साइन उल्टाइदियो भने त अर्को केस बन्छ हाम्रो। त्यो बेलामा के हुन्छ त एक्चुअल वेट इज ग्रेटर देन एपरेन्ट वेट, सरी मैले के भन्न खोजेको एपरेन्ट वेट इज, यो बेलामा यसलाई उल्टाइदियो भने के हुने हो त एपरेन्ट वेट इज ग्रेटर देन एक्चुअल वेट। त्यो बेलामा के हुन्छ त हाम्रो इक्वेसन पनि के बन्छ त यसमा आर इज इक्वल टु कति हुने भयो mg त्यस पछाडि के हुने भयो भन्दाखेरि यहाँनेरि प्लस ma हैन, यो इक्वेसन बन्छ। त यो इक्वेसन बन्दाखेरि के हुने भयो त यो mg मा केही कुरा जोडेपछिसँग मात्रै r सँग बराबर हुन्छ भनेको मतलब के हो त भन्दाखेरि एपरेन्ट वेट चाहिँ के छ त भन्दाखेरि ग्रेटर देन एक्चुअल वेट। त्यो कुन बेलामा हुन्छ भन्दाखेरि यो लिफ्ट चाहिँ के हुन्छ त मुभिङ अपवार्ड भएको बेलामा हुन्छ। ठिक छ, ओके। त यसमा के कुरा कन्फ्युजन नभइकन याद गर्नु पर्यो, म यसलाई सरसर्ती याद गर्ने प्रयास गरौँ। जस्तो सिधा सिधी एकदमै भन्दिनँ क्या, रेस्टमा अथवा युनिफर्म भेलोसिटीमा छ भने केही फरक परेन, आर इज इक्वल टु mg भइहाल्छ है। त्यसलाई के भन्छौँ हामी एपरेन्ट वेट इज इक्वल टु एक्चुअल वेट भन्छौँ। तर के हुन्छ लेस भएको बेलामा के हुन्छ, एपरेन्ट वेट लेस भएको बेलामा डाउनवार्ड, एक्चुअल वेट त जति छ त्यति नै हुन्छ हैन। एपरेन्ट वेट चाहिँ के हुन्छ भन्दाखेरि लेस भयो भने डाउनवार्ड गएको छ र मोर भयो भने अपवार्ड गएको छ। यति कुरा जान्नुपर्छ हामीले। ओके, अब हामी के गरौँ भन्दाखेरि यसको एक्सप्लेनेसनमा जान्छु। ओके, यसमा यसको क्वेसनमा जाउँ। अब हामी यसको वेट दिएको छ हामीलाई, यो भ्यालु दिएको छ 550 न्युटन दिएको छ। त्यो भनेको mg इज इक्वल टु 550 न्युटन हुन्छ। त यसबाट हामी मास क्याल्कुलेसन गर्न सक्छौँ। त m इज इक्वल टु 550 न्युटन डिभाइड बाई यो g को भ्यालु मैले अन एन एभरेज हैन 9.8 अथवा 10 राखिन्छ, मैले 10 राखेर गरिदिएँ। यसमा स्पेसिफिकाइ गर्यो अथवा 9.8 भन्यो भने राख्दा हुन्छ, अदरवाइज 10 राखेर सल्भ गर्न सकिन्छ, यसमा कन्फ्युज हुनु पर्दैन। त m इज इक्वल टु यो भ्यालु राख्दाखेरि कति आयो, त्यसको वेट, त्यसको मास है, वेट हो यो 550 न्युटन, त मास कति आयो 55 केजी आयो। र हामीलाई के दिएको छ एपरेन्ट वेट आर इज इक्वल टु 450 न्युटन मात्रै दिएको छ हैन। त यसमा एपरेन्ट वेट इज लेस देन एक्चुअल वेट छ। त यो बेलामा के हुन्छ भन्दाखेरि यो लिफ्ट चाहिँ डाउनवार्ड जान्छ है त, यो कुरालाई ख्याल गर्नु पर्यो। र यसमा लिफ्ट एक्सेलरेटिङ डाउनवार्ड एट द रेट अफ a भनेको छ सर्टेन एक्सेलरेसन a, र a इज इक्वल टु कति हो त्यो हामीले क्याल्कुलेसन गर्नु छ। त यसमा इक्वेसन के बन्यो, अब डाउनवार्ड गयो भने के हुन्छ त, डाउनवार्ड जानु भनेको के हुन्छ त, यो त हामीलाई थाहा छ। यो डाउनवार्ड गइसकेपछि हामी यसलाई डाइरेक्ट यो फर्मुला बनाउन सके पनि एकदमै राम्रो, अथवा यसलाई स्टेप वाइज गर्ने हो भने के हुन्छ,
डाउनवर्ड गयो भने के हुन्छ नेट एक्सेलरेसन कसरी क्याल्कुलेसन गर्छौँ हामी डाउनवर्ड गएको भनेको डाउनवर्ड भएपछि के हुन्छ त डाउनवर्ड mg छ माइनस अपवर्डमा r छ यसको यो नेटले के गर्ने हो त फोर्स नेट फोर्स दिने हो नेट फोर्स भनेको मास इन्टु एक्सेलरेसन त यसलाई सल्भ गर्दाखेरि वास्तवमा कति आयो त r इज इक्वल टु कति आयो यो mg माइनस यो r लाई मैले यता ल्याएँ यसलाई उता लगाएँ यो त जानिन्छ नि सिम्पल हैन के हुन्छ त ma अथवा यसलाई यो त लेख्न सकिन्छ हामी यहाँ मैले ठ्याक्कै त्यही गरेको छु mg माइनस r इज इक्वल टु ma हुन्छ है त यो डिफरेन्सले के दिन्छ त नेट त्यसको नेट फोर्स दिने भो त यसलाई सल्भ गर्दाखेरि mg माइनस a त r भनेको त हामीलाई कति दिएको छ यो 450 भनेको r को भ्यालु हो त्यसपछि m र g को भ्यालु 550 हो त्यो हैन यो 550 भनेको m र g को भ्यालु भइहाल्यो अनि m ले यसलाई हामी मल्टिप्लाई गरेर ma राखिदियो त ma इज इक्वल टु कति भयो 100 भयो हैन त अब m को भ्यालु के कति छ त a इज इक्वल टु कति हुने भयो 100 डिवाइड बाइ 55 गर्दाखेरि यो m को भ्यालु त यहाँबाट मैले ल्याएको हो त्यति गर्दाखेरि कति आयो त भन्दाखेरि यो 1.82 मिटर पर सेकेन्ड स्क्वायर आयो एन्ड दिस एक्सेलरेसन इज डाउनवर्ड एक्सेलरेसन है यो यहाँ डाउनवर्ड डिरेक्सन पनि सोधेको छ हामीलाई डाउनवर्ड एक्सेलरेसन अथवा यहाँनेरि मैले यो देखाइरहेको छु ठीक छ यसको एक्सेलरेसन कता हुन्छ त डाउनवर्ड यति एक्सेलरेसन हुन्छ भन्यो भने हाम्रो आन्सर करेक्ट हुन्छ ल यसमा यति गर्ने यो क्वेशन यो टाइपको क्वेशन एकदमै इम्पोर्टेन्ट छ एकदमै विचार गर्ने रेस्टमा अथवा युनिफर्म भेलोसिटीले गएको बेलामा नो चेन्ज अदरवाइज के हुन्छ त यो एपिरेन्ट वेट र यसको ठ्याक्कै हेर्ने के यसबाट हामीले थाहा पाइहाल्नु पर्छ अपवर्ड र डाउनवर्ड सजिलो छ नि हैन एक्चुअल वेट जति छ त्यति नै हुन्छ तर एपिरेन्ट वेट लेस या मोर अनुसार डाउनवर्ड या अपवर्ड ठीक छ लेस भयो भने कति हुन्छ त डाउनवर्ड हुन्छ मोर भयो भने अपवर्ड हुन्छ यति कुरा याद गर्ने त हो नि ओके यो न्यूमेरिकल पनि हाम्रो सकिहाल्यो अब नेक्स्टमा जाउँ हामी नेक्स्ट क्वेशन के भनेको छ भन्दाखेरि कन्डिसन फर अ बडी टु बी इन स्टेबल इक्विलिब्रियम हेरौँ है यहाँ कन्डिसन फर अ बडी टु बी इन स्टेबल इक्विलिब्रियम भन्यो त यसमा के हुनुपर्छ दुई तीनटा पोइन्ट्सहरु लेख्ने हो जस्तो यो पनि 1 मार्क्स को क्वेशन हो कति सकिन्छ ट्राई गर्ने जस्तो यहाँ मैले तीनटा पोइन्ट राखेको छु द सीजी अफ द बडी शुड लाई एज लो एज पोसिबल हैन स्टेबल इक्विलिब्रियममा हुनलाई के हुनुपर्छ त त्यसको सेन्टर अफ ग्राभिटी जति सक्दो के हुनु पर्यो लो बडीको के हुन्छ भन्दाखेरि लो पोर्सनमा के गर्नु पर्यो त्यसले फ्लाइ गर्नु पर्यो है यो एउटा कुरा छ सीजी अर्को कुरा के छ भन्दाखेरि द बेस एरिया अफ द बडी शुड बी एज लार्ज एज पोसिबल जति फ्ल्याट बेस बनायो त्यति नै के हुन्छ त भन्दाखेरि स्टेबल इक्विलिब्रियम हुने कुरा हो त्यस्तै गरिकन थर्ड एउटा पोइन्ट मैले यहाँ राखिदिएको छु जस्तो द भर्टिकल लाइन passes through CG should lie within the base of the body in displaced position त एउटा कस्तो हुनु पर्यो भन्दाखेरि भर्टिकल लाइन चाहिँ के हुनु पर्यो भन्दाखेरि अलवेज पासेस फ्रम द सीजी हुनु पर्यो त्यो भयो भने के हुन्छ त अझ स्टेबल इक्विलिब्रियममा जान्छ भन्ने खालको कुरा भयो यसमा जस्तो हेरौँ त कस्तो भइरहेछ भन्दाखेरि यो फिगरमा जस्तो यो बडीमा के छ भन्दाखेरि यो सीजी जुन सेन्टर अफ ग्राभिटी कहाँबाट पास भइरहेको छ त यसको बेस उसबाट पास भइरहेको छ तर यसमा हेर्यो भने के हुन्छ भन्दाखेरि यसरी अब यो दुईटा मध्ये कुन स्टेबल होला त यसरी उभिन सक्छौं हामी यो त के हुन्छ भन्दाखेरि यो सेन्टर अफ ग्राभिटीले बेस छोड्यो हैन त यो यसरी उभिनलाई हामीलाई गाह्रो हुन्छ त यसरी फिगर चाहिँ बनाइरहनु पर्दैन यो जस्ट मैले बुझ्नलाई बनाएको हो यसमा अब यो दुईटा पोइन्ट त लेख्नै पर्छ हामीले सक्यो भने तेस्रो पोइन्ट पनि लेखियो भने बेस्ट एन्सर हुन्छ भनेर मैले यो राखिदिएको हो है त ल यसलाई एकचोटी हेर्ने ओके अब हामी अर्को क्वेशनमा जाउँ क्वेशन नम्बर 2 डिफाइन एंगल अफ फ्रिक्सन अनि त्यसपछि एउटा यो न्यूमेरिकल राखेको छ यो इन्क्लाइन्ड सरफेस वाला छ अनि व्हाट इज द रिलेसन बिट्विन एंगल अफ फ्रिक्सन एन्ड एंगल अफ रिपोज भन्छ ओके यसमा कति गरेको छ 1 3 1 भनेपछि डिफाइन एंगल अफ फ्रिक्सनलाई 1 मार्क्स मा डिफाइन गर्नु पर्यो यो न्यूमेरिकल 3 मार्क्स को भयो र त्यसपछि फेरि के हुन्छ 1 मार्क्स को यो क्वेशन को आन्सर गर्नुपर्ने छ हामीले व्हाट इज द रिलेसन बिट्विन एंगल अफ फ्रिक्सन एन्ड एंगल अफ रिपोज ओके अब यो एंगल अफ फ्रिक्सनलाई डिफाइन गर्न खोजिएको छ यहाँनेरि 1 मार्क्स को डेफिनेसन छ त यसलाई कति गर्ने भन्ने हुन्छ क्या फेरि हैन अब अलिकति त लेख्न पर्छ भन्ने कुरालाई
बुझ्नुपर्छ 1 मार्क्स हो भनेर एकदमै थोरै केही नलेख्ने भन्ने पनि होइन। जस्तो यसको अलिकति डेफिनेसन मैले दिएँ यहाँनिर, द एंगल मेड बाई द रिजल्टेन्ट अफ नर्मल रिएक्सन एन्ड लिमिटिङ फ्रिक्सनल फोर्स विथ नर्मल रिएक्सन इज कल्ड द एंगल अफ फ्रिक्सन। अर्थात् के हुन्छ भन्दाखेरि यसमा अब यो ब्लकलाई हामीले यतापट्टि फोर्स एप्लाई गरेर मोसनमा ल्याएको छौँ भनौँ न, ट्राई गर्यो भने के हुन्छ, यतापट्टि लिमिटिङ फ्रिक्सनल फोर्स लाग्ने भयो। यो लिमिटिङ फ्रिक्सनल फोर्स र यो नर्मल रिएक्सन, ठिक छ, यो नर्मल रिएक्सन र लिमिटिङ फ्रिक्सनल फोर्सको रिजल्टेन्ट भनेको यो ओसी लाइन हुन्छ हैन। यो ओसीले यो नर्मल रिएक्सन भन्नाले ओएसँग बनाएको एंगल भनेको एंगल अफ फ्रिक्सन हुन्छ कि, यसलाई चाहिँ हामी थीटाले डिनोट गर्छौँ। यो कुरा मैले लेखेँ एउटा है। अब यसमा सकियो भने अलिकति फिगर बनाएर थोरै 2 लाइन लेखेको राम्रो हो। र अलिकति मैले यहाँ अलिकति जोड दिएँ, अलिकति मैले पर्फेक्ट एन्सर दिन ट्राई गरिरहेको छु यसमा। त्यही भएर फ्रम डायग्रामबाट सिधै हामीले के भन्न सक्छौँ त, यति गर्यो भने त tan θ = f by r हैन। यो यसलाई त प्यारालल शिफ्ट गरेर यहाँ लान सकिन्छ। यो के हुन्छ त, परपेन्डिकुलर बाइ बेस भनेको tan θ हुन्छ, f by r त के हुन्छ, फ्रिक्सनल फोर्स बाइ नर्मल रिएक्सन भनेको म्यू अर्थात् कोएफिसिएन्ट अफ फ्रिक्सन हुन्छ। त के भने म्यू = tan θ को फर्ममा यसरी लेखियो भने पनि राम्रो हुन्छ अझ हैन, बेस्ट एन्सर हुन्छ भनेर मैले यहाँसम्म गर्ने हो कि भनेर यसको कुरालाई यहाँ राखेको छु है त, ठिक छ। तर ठ्याक्कै एंगल अफ फ्रिक्सन मात्रै भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यति भयो भने पुग्छ है। अनि यो डायग्राम बनाइदियो भने पुग्छ। त एक लाइन आफूलाई आउँछ भने फ्रम डायग्राम यो भनेर लेख्दा हुन्छ है, वेयर यो म्यू = कोएफिसिएन्ट अफ फ्रिक्सन भनेर लेखिदियो भने यसको एउटा बेस्ट एन्सर हुन्छ भन्ने खालको कुरा रह्यो। ओके, अब हामी यसको अर्को न्युमेरिकलमा जाउँ। जस्तो न्युमेरिकलमा यहाँ के गरिएको छ भन्दाखेरि एउटा इन्क्लाइन प्लेनमा छ। अब यो बेलामा के हुन्छ त भन्दाखेरि जस्तो यहाँनिर θ डिग्रीको एंगल भयो, यो एंगल यहाँ पनि θ डिग्रीको एंगल बनाउँछ ज्योमेट्रिकली। वेट भर्टिकली डाउनवर्ड यसरी लागेको छ। अब यो वेटको के हुन्छ त, दुईटा कम्पोनेन्ट बन्छ। त्यो मध्ये एउटा कम्पोनेन्ट mg cos θ ले यो नर्मल रिएक्सनलाई ब्यालेन्स गर्ने हो यो डिस्प्लेस पोजिसनमा हैन। यसको ठ्याक्कै अपोजिटमा के छ त, r जुन छ नि, यो वेटको cos θ वाला कम्पोनेन्टले नर्मल रिएक्सनलाई ब्यालेन्स गर्छ भने यतापट्टिको यो ब्लकमा लाग्ने जुन यो फोर्स छ नि, यतापट्टिको फोर्स यो जुन फ्रिक्सनल फोर्सले यसलाई होल्ड गर्न ट्राई गरिरहेको छ, त्यसपछि के हुन्छ त भन्दाखेरि अर्को कम्पोनेन्ट mg sin θ ले त्यसलाई के गर्न खोज्छ भन्दाखेरि यतातिर स्लाइड गराउन खोज्छ भनौँ न। एउटा कम्पोनेन्टले यतापट्टि तान्छ, यसको अगेन्स्टमा फ्रिक्सनल फोर्स लागिरहेको हुन्छ। अर्को कम्पोनेन्ट भनेको नर्मल रिएक्सनलाई त यसले mg cos θ ले ब्यालेन्स गर्छ। अब यो ब्लकमा खास के हुन्छ, एक्सेलरेसन कतिखेर प्रोड्युस हुन्छ भन्न सकिन्छ। अब यो mg sin θ ले के गर्नु पर्यो भन्दाखेरि यतापट्टिको लागेको फ्रिक्सनल फोर्सलाई ओभरकम गर्यो भने हैन, त के हुनु पर्यो भन्दाखेरि यसमा यो mg sin θ माइनस फ्रिक्सनल फोर्स गर्यो भने त्यसले हामीलाई नेट फोर्स दिन्छ। त्यो नेट फोर्सले के गर्छ त त्यसमा एक्सेलरेसन प्रोड्युस गर्छ है त। ओके, अब यसमा गिवन कन्डिसनमा जाउँ। यो एक्सेलरेसन यो दिएको छ, एक्सेलरेसन हामीलाई पत्ता लगाउनु छ। यो एंगल 45 डिग्रीको इन्क्लिनेसन छ, कोएफिसिएन्ट अफ स्लाइडिङ फ्रिक्सन यो दिएकै छ। अब हामी यसमा के गरिरहेको छौँ यहाँनेरि विचार गरौँ है। यहाँ विचार गरौँ, यो मेन हाम्रो यसको मेन पार्ट भयो। अनि त्यसपछि के गरेको छौँ भन्दाखेरि यो डाटामा भ्यालु सब्स्टिट्युट गरेर एन्सर क्याल्कुलेसन गरेको छौँ। ओके, यसमा अलिकति थोरै डिस्कसन गरौँ। जस्तो यसमा के भयो भन्दाखेरि अब यो गिवन कन्डिसन त भइ नै हाल्यो यसमा है, यसमा केही कुरै गर्नु परेन। ओके, यो भइहाल्यो। अब यसमा हेर्नु त जस्तो द नेट द फोर्स डाउनवर्ड इन्क्लाइन प्लेन भनेर जुन गरेको छ नि, यो के गरे होला त, mg sin θ जुन छ यो कम्पोनेन्ट mg sin θ यतापट्टि लागिरहेको छ mg sin θ। अथवा त्यसलाई के गर्छ भन्दाखेरि यो फ्रिक्सनल फोर्स भनेको त के हुन्छ त, मोसनको अपोजिटमा यतापट्टि लागिरहेको हुन्छ। अब यो यतापट्टि स्लाइड हुने भनेको के हुन्छ भन्दाखेरि यसमा त यो mg sin θ सुड बी ग्रेटर हुनुपर्छ हैन। यतापट्टि के हुनु पर्यो, नेट एक्सेलरेसन प्रोड्युस हुनलाई त के हुनु पर्यो, एउटा फोर्सले यता तानिरहेको छ, यसले यतातिर तानिरहेको छ, यिनीहरू बीचको त डिफरेन्स गर्नु पर्यो नि हामीले। त त्यही डिफरेन्स गरेको mg sin θ माइनस फ्रिक्सनल फोर्स गरेर जति नेट फोर्स आउँछ नि, हो यो नेट फोर्स भनेको यो भयो। यो नेट फोर्सको कारणले गर्दा मास इन्टु एक्सेलरेसन, त्यसमा एक्सेलरेसन प्रोड्युस भयो mg sin θ माइनस। अब फ्रिक्सनल फोर्स भनेको त के हुन्छ त, फ्रिक्सनल फोर्स भनेको म्यू आर भएन, यो त थाहा छ हामीलाई हैन। कोएफिसिएन्ट अफ फ्रिक्सन इज इक्वल टु के हुन्छ त, फ्रिक्सनल फोर्स बाइ नर्मल रिएक्सन हुन्छ। त हामीलाई यो फ्रिक्सनल फोर्स इज इक्वल टु कति हुने भयो,
फ्रिक्सनल फोर्स इज इक्वल टु कति हुन्छ त म्यु आर, यो भ्यालु यहाँ हामीले राख्यौँ। अब त्यस पछाडि कति भयो एमए छँदैछ, एमजी साइन थीटा छँदैछ, यो म्यु जस्ताको तस्तै। अब आर, आर भनेको फेरि यहाँ के हो त, यो आरलाई कसले ब्यालेन्स गरेको छ त, आरको ठ्याक्कै अगेन्स्टमा के आएको छ त, यो वेटको कस थीटा वाला कम्पोनेन्ट छ नि एमजी कस थीटा हो, यो भ्यालु राख्नुपर्छ हामीले नर्मल रियाक्सनमा एमजी कस थीटा। त त्यो गर्यो भने कति भयो भन्दाखेरि अब यतापट्टि एमए छँदैछ, अब एम सबैबाट कमन तानिदियो भने यो जी साइन थीटा माइनस म्यु जी कस थीटा आयो, त्यसबाट यो मास मास क्यान्सल भयो भने एक्सेलरेसनको फर्मुला आउँछ हो, यो फर्मुला हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। त कति हुने रहेछ, जी साइन थीटा माइनस म्यु जी कस थीटा हुन्छ यस्तो खालको केसमा, है त। यो कुरा एकदम बुझ्न जरुरी छ है। त हामीलाई के हुन्छ कहिलेकाहीँ यो 1-2 मार्क्सको क्वेसन सोधेको हुन्छ, त हामीले के हुन्छ द फोर्स डाउनवर्ड इन द इन्क्लाइन प्लेन को जुन छ नि केसमा, अब हामीलाई यतापट्टिको गर्ने टाइम भएन अथवा केही त्यस्तो बेलामा हामीले के गर्न सक्छौँ भन्दाखेरि यदि यो एक्सेलरेसनको भ्यालु डाइरेक्ट याद छ भने हैन के हुन्छ भन्दाखेरि आफ्टर क्याल्कुलेसन हैन द नेट एक्सेलरेसन अन अ बडी इज गिभन एज दिस भनेर यसमा हामीले यो डाटा सब्स्टिट्युट गर्ने है। अब जस्तो यो जी को ठाउँमा मैले 9.8 अथवा यसमा 10 राखेर सल्भ गरे पनि हुन्छ, यो क्वेसनमा सायद 9.8 दिएको थियो होला, दिएको छ भने त्यही राख्ने। अब यो एंगल यो कति हुन्छ 45 डिग्री, म्युको भ्यालु 0.3 यहाँ दिएकै छ, त्यस पछाडि जी को भ्यालु 9.8 राखे र cos 45 गरेर यसलाई सल्भ गर्दाखेरि के भयो त एक्सेलरेसनको भ्यालु यो आयो, ठीक छ। यसरी त्यसमा एक्सेलरेसन कति प्रोड्युस हुँदो रहेछ भनेर हामीले यसरी क्याल्कुलेसन गर्न सक्छौँ। यो कुरालाई ख्याल गर्नुपर्छ है, यसमा कन्डिसनहरु कसरी एप्लाई भइरहेको छ, कसरी गरिएको छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अथवा यो जुन छ नि यो लाइन छ नि इट्स भेरी इम्पोर्टेन्ट, एक्सेलरेसन कति प्रोड्युस हुन्छ भन्ने कुरा यो डाइरेक्ट हामीले यो याद गरेर पनि यसको सोलुसन गर्न सक्छौँ, ठीक छ। कहिलेकाहीँ न्युमेरिकललाई 2 मार्क्समा सोधिदियो भने हामीले यत्रो किन क्याल्कुलेसन गर्ने, टाइम धेरै लाग्छ हामीलाई हैन, त्यो अनुसार अलिकति फास्ट ट्र्याकमा जानु पर्यो भने डाइरेक्टली, अथवा 4 मार्क्समा सोध्यो भने ठिक छ यसको स्टेप सहित गरौँला है, त्यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ हामीले। त्यसकारणले यसको एकदमै इम्पोर्टेन्ट स्टेप भनेको त अब यो पहिलो छँदैछ है, यो जुन धेरै गजनको जो भयो यो फर्स्ट स्टेप भनेको त बुझेकै छौँ नि हामीले हैन, यो बुझिन्छ नि कुरा, किनभने यो दुईटाको डिफरेन्स हुनुपर्छ क्या नेट। जहिले पनि यो त फ्री बडी डायग्राममा त त्यही हुन्छ नि हैन, एक्सेलरेसन कसले प्रोड्युस गराउँछ भन्दाखेरि नेट फोर्स। नेट फोर्स भनेको त एउटा फोर्स एउटा डिरेक्सनमा यता लागेको छ तानिरहेको छ, अर्कोले यता तानिरहेको छ भने यिनीहरु बीचको नेट फोर्स निकाल्ने हो। त नेट फोर्स निकाल्न डिफरेन्स गर्ने हो, mg sin थीटा माइनस फ्रिक्सनल फोर्सको डिफरेन्सले नेट फोर्स दियो, त्यसले एक्सेलरेसन प्रोड्युस गरायो, त्यसरी क्याल्कुलेसन गर्यो हामी हो। यो कुराहरु अलिकति ख्याल गर्नुपर्छ है त्यसमा। ओके, अब यसलाई म मेटाइदिन्छु। अब यस पछाडी अब हामी के गरौँ भन्दाखेरि यो त आयो है, यो बुझिन्छ मजाले, यो नर्मल रियाक्सन कति हुन्छ, फ्रिक्सनल फोर्स कति हुन्छ, यो कुराहरु ख्याल गर्नुपर्छ यो इन्क्लाइन सर्फेसमा। यो एकदमै इम्पोर्टेन्ट टाइपको क्वेशन हो, यसलाई एकदमै यो गर्ने, त्यही भएर मैले यो डिटेल क्याल्कुलेसन यहाँनिर राखिदिएको छु, यसलाई एकचोटि दुईचोटि आफूले प्र्याक्टिस पनि गर्नुपर्छ। ओके, अब हामी के गरौँ भन्दाखेरि नेक्स्ट अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के छ भन्दाखेरि अब यहाँनिर के गरेको छ भन्दाखेरि के हुन्छ कोएफिसिएन्ट अफ यो फ्रिक्सन अथवा एंगल अफ फ्रिक्सन र यो एंगल अफ रिपोजको चाहिँ इन्टर रिलेसन के हुन्छ भन्ने कुरालाई यहाँनिर यो 1 मार्क्सको भएर अलिकति मैले इन्फर्मेसन राखिदिएको छु। एंगल अफ फ्रिक्सनलाई चाहिँ यसरी डिनोट गरिन्छ र यो बराबर 10 थीटा इज इक्वल टु म्यु हुन्छ र म्यु भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन हो। त्यस्तै गरिकन एंगल अफ रिपोजलाई हामीले अल्फाले डिनोट गर्यौं भने बडी इन द लिमिटिङ इक्विलिब्रियमको केसमा के हुन्छ 10 अल्फा इज इक्वल टु म्यु हुन्छ र फर द सेम पेयर अफ बडीको लागि हामी के भन्न सक्छौं 10 थीटा इज इक्वल टु 10 अल्फा भयो भने त्यसले कति दिन्छ त यो 10 अल्फा इज इक्वल 10 थीटा इज इक्वल टु म्यु दिन्छ र यसलाई हामी के भन्न सक्छौं भन्दाखेरि फाइनली यसबाट थीटा इज इक्वल टु अल्फा हुन्छ र त्यो भनेकै के हो त एंगल अफ रिपोज इज इक्वल टु एंगल अफ फ्रिक्सन हुन्छ। ल अब यसमा कति गर्ने 1 मार्क्सको कति गर्ने म 2 लाइन लेख्छु भन्दा पनि अलिकति के ट्राई गर्ने भन्दाखेरि थोरै अब यसमा यो 1 मार्क्सको कुरामा अब दुईटैको जस्तो एंगल अफ फ्रिक्सनको पनि फिगर बनाएर एंगल अफ रिपोजको फिगर बनाएर धेरै टाइम वेस्ट हुन्छ त्यो हैन त्यसरी गर्न पर्ने जरुरी छैन। खास हामीलाई सोधेको यो दुईटाको रिलेसन थीटा इज इक्वल टु अल्फा हुन्छ यो बराबर हुन्छ भन्ने खालको हो इन लिमिटिङ इक्विलिब्रियम फर सेम पेयर अफ बडी हामी यति हुन्छ भनेर
लेख्न सक्ने कुरालाई एक स्टेप अलिकति सकिन्छ भने यो ट्राई गर्ने है यो कुरा एंगल अफ फ्रिक्सनलाई यसरी डिनोट गर्दाखेरि यो एउटा इक्वेसन भयो अर्को रिपोजको टर्ममा यो इक्वेसन भयो दुईटालाई हामीले मिलाउँदाखेरि के भयो भन्दाखेरि अल्फा र थीटा बराबर आयो यसबाट हामी के कन्क्लुजनमा पुग्यो भने एंगल अफ रिपोज इज इक्वल टु एंगल अफ फ्रिक्सन हुन्छ भन्यो भने दिस इज द पर्फेक्ट एन्सर हुन्छ यसरी अलिकति ट्राई गर्नुपर्छ आफूले किनभने 1 मार्क्स प्लस 1 मार्क्स प्लस 2 मार्क्स यसरी नै जोडिएर हामीले मार्क्स पाउने हो है त ओके त्यो कुरालाई ख्याल गरौँ ओके अब हामी अर्को क्वेशनमा जान्छौँ यसमा छ डिफाइन प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम एउटा न्यूमेरिकल छ अनि त्यसपछि के भनेको छ डिफाइन इम्पल्स एन्ड एक्सप्लेन एप्लिकेसन अफ इम्पल्स विथ एक्जाम्पल त्यसमा के गरेको छ यसमा 1 मार्क्स यसमा 2 मार्क्स यसमा फेरि 2 मार्क्स एलोकेट गरेको छ भनेपछि यो डिफाइन अफ इम्पल्सले 1 मार्क्स क्यारी गर्छ भने एप्लिकेसन विथ एक्जाम्पलले 1 मार्क्स गर्छ है यो अझ 1 + 2 + 1 + 1 यसरी दियो भने दिएको हुन्छ हामीलाई ओके त अब यसमा प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम यो त हामी सबैलाई थाहा छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के भन्छ इफ नो एक्सटर्नल फोर्स एक्ट्स अन द सिस्टम अथवा आइसोलेटेड सिस्टममा के हुन्छ आइसोलेटेड सिस्टम अफ कन्स्ट्यान्ट मासलाई कन्स्ट्यान्ट राखेको छौँ हामीले यहाँनेरि द टोटल मोमेन्टम अफ द सिस्टम रिमेन्स कन्स्ट्यान्ट विथ टाइम त्यसलाई म्याथमेटिकल्ली के भन्छौँ त हामी अकर्डिङ टु द न्युटन सेकेन्ड ल फर अ सिस्टम अफ पार्टिकल F = dp/dt हो हैन फोर्स इज इक्वल्स टु रेट अफ चेन्ज अफ मोमेन्टम हो हैन इफ F = 0 अब एप्लाई गरेको फोर्स नै 0 भयो किनभने इफ नो एक्सटर्नल फोर्स एक्ट्स अन द सिस्टम भयो भने F 0 गर्यो भने के हुने भयो भन्दाखेरि P = कन्स्ट्यान्ट त यो मोमेन्टम कन्स्ट्यान्ट हुने कुरा न हो त्यसलाई हामी के भन्न सक्छौँ द टोटल मोमेन्टम बिफोर कोलिजन एन्ड आफ्टर कोलिजन विल रिमेन्स द सेम कन्स्ट्यान्ट हुन्छ दिस इज द के भन्छ त प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम अलिकति यो कुराहरूलाई चाहिँ लेख्न पर्छ है त्यसको अलिकति डेफिनेसन हैन थोरै अनि म्याथमेटिकल पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ म्याथमेटिकल्ली के हो त त्यो कुरालाई चाहिँ एकदमै लेख्नै पर्ने हुन्छ बरु यो छोड्न सकिन्छ तर यो म्याथमेटिकल यो पार्ट चाहिँ छोड्न हुँदैन यसको एकदम इम्पोर्टेन्ट पार्ट भनेको के हुन्छ त यो पार्ट हैन यसले नै हामीलाई के भनिरहेको छ भन्दाखेरि मोमेन्टम चाहिँ कन्स्ट्यान्ट हुन्छ अथवा कन्जर्भ हुन्छ भन्ने कुरा चाहिँ यसले गरेको छ फिजिक्समा के हुन्छ भन्दाखेरि त्यो थ्योरेटिकल त्यसको डेफिनेसन भन्दा पनि म्याथमेटिकल पार्टले चाहिँ एकदमै युजफुल मिनिङ क्यारी गरेको हुन्छ त्यसकारणले यसलाई लेख्नै पर्ने हुन्छ ठीक छ ओके अब हामी अर्को उसमा जाउँ न्यूमेरिकल त यो न्यूमेरिकलमा गिभन कन्डिसन यो छँदैछ जस्तो मास अफ बल भनेर 0.05 kg दिएको छ इनिशियल भेलोसिटी अफ द बल भनेर यो 10 m/s दिएको छ टाइम फर 4 रिबाउन्ड्स 4t = 2 सेकेन्ड ओ यहाँ के भनेको छ भन्दाखेरि यो बलले चाहिँ एउटा भित्तामा चाहिँ भनौँ न त्यसलाई थ्रो गरिएको छ र त्यो के हुन्छ एउटा भित्ता र अर्को भित्तामा चाहिँ के हुन्छ रिबाउन्ड भइरहेको छ ठीक छ ठोकिँदै फर्किँदै भइरहेको छ यो त 4 चोटि त्यस्तो गर्ने समय चाहिँ 2 सेकेन्ड भनेको छ भने एकचोटि के भन्छ त्यसमा लागेर फर्किने समय अथवा एक चोटिको हामीलाई चाहिने हो नि त हैन टाइम फर 1 रिबाउन्ड अथवा रिबाउन्ड्स हैन t = 0.5 सेकेन्ड त यो के हुन्छ भन्दाखेरि 2 सेकेन्डलाई यो 4 ले डिभाइड गर्यो भने त यहाँ आइहाल्छ यो ओके अब त्यसपछि के हुन्छ फाइनल भेलोसिटी आफ्टर रिबाउन्ड्स कति दिएको छ यो भेल्यु दिएको छ हामीलाई त हामीले के गर्यो भन्दाखेरि फाइनल भेलोसिटी आफ्टर रिबाउन्ड्स त ठोकिएर आको भेलोसिटीलाई यसमा कस्तो हुन्छ भन्दाखेरि एउटालाई पोजिटिभ डाइरेक्सन मान्यो भने अर्कोलाई नेगेटिभ डाइरेक्सन मान्छौँ इनिशियल भेलोसिटी हामीले थ्रो गरेकोलाई पोजिटिभ लियौँ भने अर्को त्यो रिबाउन्ड्स भएर आकोलाई चाहिँ नेगेटिभ राखेको हो है यसमा कन्फ्युज हुनु पर्दैन यसमा अनि त्यसपछि के भनेपछि एभरेज फोर्स भनेको छ अब फोर्स त हामी क्याल्कुलेसन गर्न सकिहाल्छौँ फोर्स भनेको मास इन्टु एक्सेलरेसन त मास जस्ताको तस्तै छँदैछ त्यसपछि के भयो भन्दाखेरि यसमा हेरौँ त मास भइहाल्यो हैन यसमा कस्तो भयो भन्दाखेरि त मास इन्टु एक्सेलरेसन फोर्स एभरेज फोर्स इज इक्वल टु मास छँदैछ त एक्सेलरेसन भनेको v-u/t नै हो यही भइहाल्यो हैन त यसमा कति हुन्छ v भनेको कति भेल्यु छ -10 v को भेल्यु -10 त्यसपछि u को भेल्यु यो फर्मुलाको माइनस त्यसपछि -10 u को भेल्यु अनि त्यसपछि त्यसमा लागेको त्यो टाइम कति हो त 0.5 त यसबाट सल्भ गर्दाखेरि कति आयो त -2 न्युटन आयो त यसमा हामीले के भने म्याग्निट्युड सोध्छ हैन अथवा म्याग्निट्युड भनेको के भयो भने म्याग्निट्युड अफ द एभरेज फोर्स अन द वाल इज इक्वल टु 2 न्युटन भयो ठीक छ त यो माइनस आएको त के हुन्छ त भन्दाखेरि एक्सनले रिएक्सन गरेको
त्यसले केही पनि डिरेक्सन दिएको हो भनौँ न, त्यसले केही फरक पार्दैन, इक्विभ्यालेन्ट अपोजिट फोर्स हुन्छ नि त हैन, त्यो कुरा गर्न खोजेको। त हामीले के भन्न सक्नु पर्यो भन्दाखेरि यसमा 2 न्युटन फोर्स चाहिँ एक्जर्ट गरिरहेको छ भनिदियो भने यसको एन्सर कम्प्लिट भइहाल्छ। ओके, त अब त्यस पछाडि यसरी गर्न सकिन्छ मजाले, सिधै फर्मुला लाएर यो गर्ने एकदम सजिलो छ है। एभरेज फोर्स इज इक्वल टु मास इन्टु एक्सेलरेसन। त एक्सेलरेसन भनेको के हो त, v - u अपन t हो, त्यहाँबाट यो क्याल्कुलेसन भइहाल्छ। ओके ओके, अब हामी अर्को इम्पल्सको कुरा गरेको छ। यसमा अलिकति यसमा यो 2 मार्क्सको छ है, यसलाई अलिकति ख्याल गर्नुपर्ने हुन्छ। एउटामा डेफिनेसन सोधेको छ, इम्पल्स इज द फोर्स अफ अ फोर्स इज द मेजर अफ द टोटल इफेक्ट अफ फोर्स। इम्पल्स इज द प्रोडक्ट अफ के हुन्छ फोर्स एन्ड स्मल टाइम इन्टरभल। यो कुरा ख्याल गर्नुपर्छ। इम्पल्स भनेको के हुन्छ, प्रोडक्ट अफ फोर्स एन्ड स्मल टाइम इन्टरभल। त यसलाई हामी यसरी लेख्न सक्छौँ, एफ डट dt, अथवा फोर्स भनेको dp/dt, dt यो क्यान्सल भइहाल्यो। यो यसको गर्दाखेरि के हुन्छ, इन्टिग्रेसन गर्दाखेरि के हुन्छ, मोमेन्टम फाइनल माइनस मोमेन्टम इनिसियल। त यसलाई हामी के भन्छौँ भन्दाखेरि इम्पल्स इज इक्वल टु चेन्ज इन मोमेन्टम भयो। ठिक छ। त्यस पछाडि यसको एक्जाम्पल पनि हामीले दिनु छ। एक्जाम्पल अफ इम्पल्स आर हैन, हिटिङ, किकिङ, क्याचिङ, जम्पिङ, कोलिजन etc आर द एक्जाम्पल फर द इम्पल्स हुन्छ। र यसमा अलिकति मैले थोरै यसमा एड गरिदिएको छु। इन क्याचिङ अ बल, अ प्लेयर बाई ड्रइङ हिज ह्यान्ड्स ब्याकवार्ड इन्क्रिज द टाइम अफ कन्ट्याक्ट। यो एउटा एक्जाम्पल हामीलाई थाहा छ, यो हामीले डेली लाइफमा देखेको एक्जाम्पल हो हैन। कुनै बल क्रिकेटरहरूले हुन्छ नि, कुनै बल क्याच गर्नु पर्यो भने के गर्छ, उसले आफ्नो ह्यान्ड्सलाई चाहिँ लोयरिङ हिज ह्यान्ड्स भन्छ क्या हामी। त्यो लोयर गरेको के कारणलाई हो भन्दाखेरि त्यो टाइम अफ इम्प्याक्टलाई इन्क्रिज गरेको हो। त्यो गर्यो भने के हुन्छ हेर्नु त, फोर्स इन्टु टी इज इक्वल टु चेन्ज इन मोमेन्टममा के असर गर्ने भयो, यो टी इन्क्रिज भयो भने त फोर्स लेस हुने भयो हैन। त फोर्स कम फोर्स एक्जर्ट भयो भने त फर ग्रेटर टाइम अफ इम्प्याक्ट लेसर फोर्स एक्ट अन हिज ह्यान्ड एन्ड हिज ह्यान्ड्स आर के हुन्छ सेभ फ्रम के हुन्छ त गेटिङ हर्ट हैन, चोटपटक लाग्नबाट चाहिँ के हुन्छ त उ सेफ हुन्छ। यो एउटा एक्जाम्पल हो है त। यो एक्जाम्पल विथ एक्सप्लेनेसन गरेको छु, यो 1 मार्क्सको लागि भयो। अगाडि डेफिनेसन भयो, त अलिकति लेख्न पर्ने हुन्छ, यो कुरालाई ख्याल गर्नु। ठिक छ, यसको यति लेख्यो भने यो कम्प्लिट एन्सर हुन्छ। ओके, अब हामी अर्को क्वेसनमा जाउँ। A book is lying on the table. What is the angle between the action of a book on the table and the reaction of the book on the table on the book भनेको छ। अर्को एउटा यो न्यूमेरिकल छ। अनि त्यस पछाडि हामीलाई एक्सप्लेन न्यूटन सेकेन्ड ल इज द रियल ल अफ मोसन भनेर यो दिएको छ। यो 2 मार्क्समा छ है, यो 1 + 2 + 2 छ। ओके, त यसलाई हामी यहाँ जस्तो हेरौँ त, एक्सन अफ द टेबल, सर्फेस, वेट अफ द बुक। अब यसमा त बुक के भएको छ, यो बुकको वेट यो डिरेक्सनमा लागेको छ। अनि त्यस पछाडि के भएको छ भन्दाखेरि यो टेबलले पनि त, यो बुकले के गर्छ, टेबललाई फोर्स एप्लाई गर्छ भने टेबलले पनि त त्यसलाई होल्ड गर्नु पर्यो नि त हैन। एक्सन र रिएक्सन त के हुन्छ, इक्विभ्यालेन्ट अपोजिट डिरेक्सनमा लाग्ने हो। त यसमा कति डिग्रीको एंगल बनाएको छ भन्ने कुरा गरेको छ। अकर्डिङ टु द न्यूटन्स थर्ड ल अफ मोसन, एभ्री एक्सन एन्ड रिएक्सन हेभ द सेम म्याग्निट्युड इन अपोजिट डिरेक्सन, सो द एंगल बिट्विन देम शुड बी 180 डिग्री हैन। सिम्पल, यो त भइहाल्यो। यिनीहरू बिचको एंगल हामीले हेर्यो भने कति हुन्छ त 180 डिग्री हुन्छ। यो एउटा एन्सर भइहाल्यो। अब यसमा यो फिगर भनेर अलिकति बनायो हुन्छ, यस्तै चाहिँ बनाउनु पर्दैन, जस्ट एउटा लाइन ड्र गरेर हैन, एउटा एक्सन र रिएक्सनको यो बनाइदियो भने पर्फेक्ट एन्सर हुन्छ। यो लाइन त हामीले लेख्नै पर्यो। अकर्डिङ टु न्यूटन्स थर्ड ल अफ मोसन, एभ्री एक्सन एन्ड रिएक्सन हेभ द सेम म्याग्निट्युड इन अपोजिट डिरेक्सन, सो एंगल बिट्विन देम शुड बी 180 डिग्री। ठिक छ, एउटा रफ एउटा स्केच गरिदियो भने बेस्ट हुन्छ यसमा है त। ओके, अब रिएक्सन, अब यसमा यो लिफ्टको फेरि यही केस आयो। एकदमै सजिलो भइसकेको छ। अब हामीलाई अपवार्ड र डाउनवार्ड जाने केसको कुरा गरिरहेको छु यो प्रब्लममा। हामी मजाले सल्भ गर्न सक्छौँ यसमा। जस्तो एक्सेलरेसन अफ द लिफ्ट भनेर 2 मिटर/सेकेन्ड² दिएको छ। मास अफ द म्यान दिएकै छ। रिएक्सन फोर्स आर निकाल्नु छ हामीलाई। त कुन कुन केसमा, एकचोटि डाउनवार्डमा, एकचोटि अपवार्डमा। त हामीलाई यो फर्मुला थाहा छँदैछ, डाउनवार्डमा के गर्ने, अपवार्डमा के गर्ने हैन। त्यो अनुसारले हामी रिएक्सन फोर्स क्याल्कुलेसन गर्न सक्छौँ। जस्तो के भनेको छ अपवार्ड मोसनको लागि, त अपवार्ड मोसनको लागि के हुने भयो भन्दाखेरि एपेरेन्ट वेट शुड बी ग्रेटर देन एक्चुअल वेट हुन्छ। त यसको फर्मुला के हुन्छ त, यो बेलामा हामीले के गर्छौँ त, यतापट्टिको माथिको यो आर अथवा एनजी भन्ने नि हुन्छ है। यो मैले यहाँ आरै लेख्ने गरेको छु प्राय। त यो लार्ज भयो भने के हुन्छ त भन्दाखेरि यसको इक्वेसन कसरी बन्छ त थाहा छ हामीलाई। त
त के गर्नु पर्यो यतापट्टिको एक्सेलरेसन अपवार्ड भयो भने के गर्ने त भन्दाखेरि यो r यसलाई मानौँ न r है त r माइनस mg इज इक्वल टु ma हैन r माइनस mg इज इक्वल टु ma हुन्छ हेर्नु त r माइनस mg इज इक्वल टु ma किनभने माथितिर एक्सेलरेसन भएको छ नि त हामी के गर्छौँ माथिको लिन्छौँ सुरुमा हैन यो डिफरेन्स यो गर्दाखेरि त्यसले नेट दिने हो नि त त्यसकारणले यहाँ के गरेको यसमा नझुक्यौँ है यो लाई r बनाइदिउँ अनि सबै बुझिहालिन्छ त r माइनस mg इज इक्वल टु ma है अब त के भनेको r इज इक्वल टु mg प्लस a सिधा सिधी त यसमा अब भ्यालु राख्दिउँ m भनेको 50 छँदैछ g भनेको 10 राख्दिएँ मैले a भनेको 2 राख्दिएँ त्यसलाई सल्भ गर्दा r इज इक्वल टु 600 न्युटन आयो ठीक छ अपवर्ड डाइरेक्सनमा गयो भने त के हुन्छ त जति हो त्यो भन्दा इन्क्रिज भएको हुन्छ है 600 न्युटन आयो यसको एपरेन्ट वेट भने अब डाउनवर्ड डाइरेक्सनमा के हुन्छ त r इज लेस देन mg अब लेस देन mg भयो भने mg इज ग्रेटर देन r हो खास है त mg इज ग्रेटर देन r भयो भने के हुन्छ त mg माइनस r इज इक्वल टु ma यो क्वेशन बन्छ बन्दैन त यसलाई सल्भ गर्यो भने के हुन्छ त यो एन्सर आउँछ अब यसमा मैले धेरै एक्सप्लेनेसन गरिरहनु पर्छ जस्तो मलाई लागेन त्यो भएर मैले केही बोलिन हुन्छ यो के हुन्छ अपवार्ड र यो डाउनवर्ड यो बुझिन्छ है यो कुरा अपवार्ड मोसन र डाउनवर्ड मोसनमा के गर्ने भन्ने कुरा आयो भने केही आएन एकदमै ब्ल्याङ्क भयो भने पनि के गर्ने भन्दाखेरि अपवार्डतिर गएको बेला छ भने त्यसलाई मान्यौ न यसलाई r लेख्नुस् यहाँ यो r अपवार्ड गएको छ यो अपवार्ड गएको बेला भयो भने के गर्ने त अब अपवार्ड कतिखेर जान्छ भन्दाखेरि r should be greater हैन जस्तो एपरेन्ट वेट should be greater हुनु पर्छ त कसरी लेख्ने भन्दाखेरि r माइनस mg इज इक्वल टु ma गरेर गर्ने यसबाट हाम्रो कति भ्यालु आउँछ त r को भ्यालु कति आउँछ त mg प्लस a आयो एउटा इक्वेसन यसरी बन्ने हो अब अर्को बेलामा यो डाउनवर्ड तिर आएको बेलामा हामीलाई दियो भने के हुन्छ त एक्सेलरेसन a इज इक्वल टु 2 मिटर पर सेकेन्ड स्क्वायर डाउनवर्ड त डाउनवर्ड आएको बेलामा के हुनु पर्यो यो एक्चुअल वेट शुड बी लार्ज हुनु पर्यो देन एपरेन्ट वेट त के गर्नु पर्यो भन्दाखेरि यसको दुईटाको डिफरेन्सले नेट फोर्स दिने हो नि त डिफरेन्स गर्दाखेरि ख्याल गर्नुपर्छ के mg माइनस r गर्नुपर्छ त्यो केसमा हैन त यसले कति दिने हो त ma दिएको हो यहाँ पनि त्यही त गरेको मैले त यसबाट हामीले r निकाल्दाखेरि कति आयो त mg माइनस a आयो हैन त यसमा भ्यालु सब्स्टिट्युट गर्दै एन्सर क्याल्कुलेसन गर्न सक्यो यसरी गरौँ है त यसमा जस्ट अब यो के हुन्छ यो रेफरेन्सबाट माथि या तल त यो कसरी थाहा पाउने भन्दाखेरि एक्सेलरेसनको डाइरेक्सन हैन एक्सेलरेसन अपवार्ड दिएको छ r mg हुन्छ हैन अपवार्ड दिएको छ भने r माइनस mg इज इक्वल टु ma गरेर गर्ने डाउनवर्ड दिएको छ भने के हुन्छ mg माइनस r इज इक्वल टु ma गरेर सल्भ गर्ने है त यो टाइपको त्यो त्यति जानियो भने यस्तो टाइपको न्युमेरिकलहरु जस्तो दिए पनि हामी मजाले बनाउन सक्छौं ओके यसलाई यसरी गरौँ ल अब मैले यसलाई मेटाइ पनि दिएँ अब त्यसपछि के गरौँ भन्दाखेरि हामी अर्को पोइन्टमा जाउँ यसमा अर्को पोइन्टमा मुभ गरिहालौँ अर्को के छ भन्दाखेरि न्युटन्स फर्स्ट ल एज द स्पेशल केस अफ सेकेन्ड ल दुईटा पार्ट छ यसमा अनि त्यसपछि न्युटन्स थर्ड ल एज द स्पेशल केस अफ सेकेन्ड ल बाट फर्स्ट ल पनि आयो सेकेन्ड ल बाट थर्ड ल पनि एक्सप्लेन गरियो कसरी भन्ने कुरा सोधेको छ यसलाई अलिकति हामीले एक्सप्लेनेसन गर्नुपर्छ फर्स्टमा मैले न्युटन्स फर्स्ट ल एज अ स्पेशल केस अफ सेकेन्ड ल भनेर एक्सप्लेनेसन गरिदिएको छु किनभने अब यसमा हेर्नुस् है के छ यो त एकदमै सिम्पल कुरा छ नि यो मैले एक्सप्लेनेसन गरिनु पर्छ र जस्तो यसमा के भयो भन्दाखेरि हामीले बुझेकै छौं सेकेन्ड ल भनेको त f इक्वल टु ma हो अब के हो भन्दाखेरि फर्स्ट ल त्यसबाट ल्याउनु पर्यो भने के भन्नुपर्छ त फर्स्ट लले के भन्छ त भन्दाखेरि इफ एनी फोर्स इज नट एप्लाई अन अ सिस्टम भन्छ नि हैन यो फोर्स एक्सटर्नल फोर्स एप्लाई नगरेको बेलामा के हुन्छ बडी रेस्टमा छ भने रेस्टमै रहिरहने र के हुन्छ युनिफर्म मोसनमा छ भने स्ट्रेट लाइनमा युनिफर्म मोसनमा जाने कुरा गर्ने हो फर्स्ट लले त हामीले एक्सटर्नल फोर्सलाई 0 मान्यो भने त f त 0 हुने भयो f 0 हुने हो भने के हुन्छ त मास इन्टु एक्सेलरेसन इज इक्वल टु 0 त यहाँ m 0 त हुन सक्दैन कुनै पनि बडीको एक्सेलरेसन 0 हुने हो त एक्सेलरेसन 0 भयो भने हेर्नु त एक्सेलरेसन 0 भयो एक्सेलरेसन 0 हुनुको मिनिङ के हो त बडी इज एट रेस्ट विल अब त्यही हो एक्सेलरेसन 0 छ भनेको रेस्ट छ भने रेस्टमै रहिरहन्छ र बडी युनिफर्म मोसनमा छ भने के भन्छ स्ट्रेट लाइनमा कन्टिन्यू गइरहन्छ इन अब्सेन्स अफ एक्सटर्नल फोर्स त्यो भनेकै फर्स्ट ल अफ मोसन होइन त
जुन कुरा कहाँबाट आयो त यो सेकेन्ड लको हामीले मा फोर्स चाहिँ के हुन्छ भन्दाखेरि एक्सटर्नल फोर्स एप्लाई नगरेको बेलामा भनेको जुन फर्स्ट लको कन्डिसन हो त्यसलाई एक्सप्लेनेसन गर्दै गर्दाखेरि त वास्तवमा फर्स्ट ल नै दियो नि त हो त्यसकारणले के भयो त सेकेन्ड लबाट हामीले फर्स्ट ललाई डिफाइन गर्न सक्यौं भन्ने कुरा आएको हो यो है त यसलाई के गर्ने भन्दाखेरि यो एउटा पार्टलाई यसरी गर्ने एकदमै सिम्पल छ F = ma मा के गर्दिने भन्दाखेरि त्यसमा एप्लाई गरेको के हुन्छ फोर्स 0 भयो भने के हुन्छ एक्सेलरेसन 0 हुन्छ एक्सेलरेसन 0 हुनु भनेको त के हो त बडी रेस्टमा छ भने रेस्टमै रहिरहने र मोसनमा छ भने हैन युनिफर्म मोसनमा छ भने के हुन्छ त कन्टिन्यू गरिरहने भन्ने जुन फर्स्ट लकै इन्फर्मेसन दियो अब त्यसपछि त्यसले थर्ड लबाट कसरी हुन्छ भन्ने खालको कुरा आयो त्यसको अलिकति एक्सप्लेनेसन हामीले यहाँ गर्नुपर्ने हुन्छ यसमा अलिकति मैले हेरौं त यसको अलिकति डिटेल जस्तो के भएको छ भन्दाखेरि when two body A and B moving in a straight line के भयो कोलिजन भयो फर टाइम t भनेर दिएको छ अब यसमा चेन्ज इन मोमेन्टमको कुरा आउँछ पहिलोमा कति मोमेन्टम चेन्ज भयो भन्दा फोर्स इन्टु टाइम हैन मोमेन्टम त्यसपछि चेन्ज इन के हुन्छ भन्दाखेरि मोमेन्टम फर द बडी b को लागि कति भयो भन्दाखेरि b इन्टु t भयो र स्मल टाइम t लिएको छौं हामीले त्यसपछि टोटल चेन्ज कति भयो भन्दाखेरि फर ab भनेको डेल्टा p भनेको सम अफ हैन यो दुईटाको सम टोटल चेन्ज भनेको त के हुन्छ डेल्टा pa प्लस डेल्टा pb भयो अब हामीले के भनेको छ फेरि इफ नो एक्सटर्नल फोर्स अन द सिस्टम अब del p = 0 भयो भने के हुन्छ यो कुरा बुझौं है त अब कुनै एक्सटर्नल फोर्स हामीले एप्लाई नै गरेको छैन भने त के हुन्छ त भन्दाखेरि के हुने भो डेल्टा p = 0 हुने भो इफ नो एक्सटर्नल फोर्स एक्ट्स अन द सिस्टम हामीले यो के रे प्रिन्सिपल अफ कन्जर्भेसन अफ मोमेन्टममा के भनेको छौं त त्यहाँ पनि के भन्छ भन्दाखेरि फर आइसोलेटेड सिस्टमको लागि हुन्छ त यो डेल्टा p 0 भयो भने अब यो केसमा के हुने भो भन्दाखेरि f a * t b * t यो बराबर त 0 हुने भो त 0 हुनु भइसकेपछि यसलाई सल्भ गर्दाखेरि के आउने हो भन्दाखेरि यो f a र के भइरहेको छ भने त यो f a = -f b which is the Newton's third law of motion भएन त इक्विभ्यालेन्ट अपोजिट भएन त दुईटा फोर्स f a हैन र f b भनेको दुईटा कोलाइड हुँदाखेरि के भयो एउटाले अर्कोलाई एक्जर्ट गर्ने अर्कोले अर्कोलाई एक्जर्ट गर्ने के भइरहेछ भन्दाखेरि इक्विभ्यालेन्ट अपोजिट भयो नि त यो बराबर त भयो नि त नेगेटिभ साइन भनेको मतलब के हो त इक्विभ्यालेन्ट अपोजिट फोर्सको त्यसले कुरा गरेको हो यसरी हामी यसलाई गर्न सक्छौं है त न्यूटन्स थर्ड लको स्पेशल केस यसलाई अलिकति लेख्ने यसमा के गर्नु पर्यो भन्दाखेरि हामीलाई यो लास्टको कन्क्लुजन त यो देखाउनु छ हैन त यहाँ कहाँबाट सुरु गर्नु पर्यो भन्दाखेरि दुईटा मुभिङ बडी चाहिँ कोलाइड भयो त्यसको चेन्ज इन मोमेन्टमको कुरा गर्यो डेल्टा pa डेल्टा pb भनेर अनि त्यसपछि टोटल गर्दिने र के हुन्छ नो फोर्स एप्लाइड अन द सिस्टम भयो भने यो 0 भएको बेलामा यसलाई इक्वेट गरेर के हुन्छ यो हुन्छ भन्दियो भने अर्को कुरा अर्को पार्ट यो न्यूटन्स थर्ड ल अफ मोसन इज अ स्पेशल केस अफ सेकेन्ड ल को यो केस गर्न सकिन्छ यसरी ओके यसलाई हेर्नु होला अब हामी एउटा यो अर्को क्वेशनमा जाउँ जस्तो 8 मार्क्स को हैन अब यो क्वेशनहरु कस्तो हुन्छ भन्दाखेरि त्यो जोडेरै बनाउने हो 8 मार्क्स को 5 मार्क्स को हैन जस्तो क्वेशन आयो भने त्यसमा के हुन्छ केही पार्टहरु यसरी डेफिनेसनहरु मिसाएको हुन्छ अनि न्यूमेरिकल पार्टहरु एड गरेर त्यसलाई क्वेशनको लेन्थ दिएको हुने हो ओके सो अब यसमा के भनेको छ भन्दाखेरि कोएफिसिएन्ट अफ फ्रिक्सन डिफाइन गर भनेको छ द कोएफिसिएन्ट अफ फ्रिक्सन इज द रेशियो अफ फ्रिक्सनल फोर्स टु द नर्मल रिएक्सन अब कोएफिसिएन्ट अफ फ्रिक्सन स्ट्याटिक को लागि अब के हुन्छ त μs = fs/r भयो कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन μk = fk/r भयो यहाँ हामी के भन्न सक्छौं भन्दाखेरि fs भनेको के हुन्छ त लिमिटिङ फ्रिक्सनल फोर्स हुन्छ भने fk भनेको के हुन्छ काइनेटिक फ्रिक्सन फोर्स हुन्छ भनेर एक लाइन थप दियो भने भइहाल्छ यसमा है त एउटा 1 मार्क्स को एक्सप्लेनेसन भइसक्यो हाम्रो जस्तो यो हुन्छ नि यो डिफाइन कोएफिसिएन्ट अफ फ्रिक्सन को भयो अब अर्को एक्सप्लेन द ग्राफ द रिलेसन बिट्विन एप्लाइड फोर्स एन्ड फोर्स अफ फ्रिक्सन भन्छ अब यसको अलिकति एक्सप्लेनेसन गरौँ सरसर्ती ओके अब यो यसको लागि एउटा ग्राफ बनाइदिएको छ यहाँनेरि फ्रिक्सनल फोर्स र एप्लाइड फोर्स अनि यसको जस्तो OA मा जाँदा के हुन्छ AB मा जाँदा के हुन्छ र BC मा जाँदा के हुन्छ यसको अलिकति एक्सप्लेनेसन गर्ने हो कति सकिन्छ त्यो एक्सप्लेनेसन गर्ने हो
जस्तो यसमा वे अफ द कर्व रिप्रेजेन्ट स्टार्टिङ फ्रिक्सन एफएस, इट्स भ्यालु इन्क्रिज लिनियरली विथ द एप्लाइड फोर्स। सकिहाल्यो, किनभने यो बडी रेस्टमा हुन्जेल फ्रिक्सनल फोर्स के हुन्छ इज इक्वल्स टु एप्लाइड फोर्स हुन्छ नि त। यसले लिनियर ग्राफ सो गर्छ। यसको मिनिङ त के हो, जति एप्लाइड फोर्स गर्यो त्यति नै फ्रिक्सनल फोर्स हुन्छ भन्ने कुरा हुन्छ। कति बेलासम्म, यो स्ट्याटिक भनेको त्यो मोसनमा नआउन्जेलसम्म, यो पहिलो पार्ट। ठिक छ। दोस्रो के हुन्छ त, 8 पोइन्ट ए मा के हुन्छ, द स्ट्याटिक फ्रिक्सन इज म्याक्सिमम हुन्छ यो पोइन्टमा। त्यो म्याक्सिमम हामीलाई के हुन्छ, स्ट्याटिक फ्रिक्सनलाई हामीले के भन्ने गरेको छौँ, लिमिटिङ फ्रिक्सन भनेर भन्छौँ। यो म्याक्सिमम भ्यालु छ नि, यो इन्टायर ग्राफमा हेर्नु त म्याक्सिमम भ्यालु यो एफएल देखाएको छ कि छैन। यो ए भनेको यसको करेस्पोन्डिङ फ्रिक्सनल फोर्स भनेको हाइएस्ट पोइन्टमा छ है त। यो कुरालाई यसले भन्न खोजेको सेकेन्ड पोइन्टले। थर्ड पोइन्टले के भन्छ, बियोन्ड ए, अब ए पछाडि गयो भने के हुन्छ, द फोर्स अफ फ्रिक्सन इज सिन टु बी डिक्रिज स्लाइटली। अब स्लाइटली डिक्रिज हुन्छ, अनि त्यस पछाडि द पोर्सन बीसी अफ द कर्व रिप्रेजेन्ट द के हुन्छ, काइनेटिक फ्रिक्सन एफ के ई। यो बीसीबाट त के हुन्छ, काइनेटिक फ्रिक्सनलाई डेनोट गर्छ। र लास्ट पोइन्टले काइनेटिक फ्रिक्सनको बारेमा अलिकति कुरा गरेको छ, इज द पोर्सन बीसी अफ द कर्व इज प्यारलल टु द एक्स एक्सिस। अब हेर्नु त, यो बीसी को यो कर्व के छ त, यो लाइन के छ त, एक्स एक्सिससँग प्यारलल छ। यसको मतलब के हो त, हामी जतिसुकै फोर्स एप्लाइड फोर्स बढायो भने पनि यतापट्टिको भ्यालु, यो फ्रिक्सनल फोर्सको भ्यालु चेन्ज भयो त भएन, जति थियो त्यति नै भएर गइरहेको छ भन्ने कुरालाई यसले एक्सप्लेनेसन गर्यो। प्यारलल टु द एक्स एक्सिस, देयरफोर काइनेटिक फ्रिक्सन डज नट चेन्ज विथ द एप्लाइड फोर्स। हामीले एप्लाइड फोर्सले काइनेटिक फ्रिक्सन चाहिँ चेन्ज हुँदैन है, यो कुरा ख्याल गर्नुपर्छ। इट रिमेन्स कन्स्ट्यान्ट एन्ड वाट एभर बी द एप्लाइड फोर्स, जतिसुकै एप्लाइड फोर्स होस् काइनेटिक फ्रिक्सन के हुन्छ त, चेन्ज हुँदैन है। यो ग्राफले यहाँनिर देखाएको छ, यो क्लियरली यहाँ देखाएको छ। जतिसुकै फोर्स एप्लाई गरे, यहाँ हेर यो पोइन्टमा काइनेटिक फ्रिक्सन यही हुन्छ भ्यालु हैन, यो पोइन्टमा गएर हेर यही भ्यालु छ भनेपछि त्यसको करेस्पोन्डिङ भ्यालुले दिन्छ र चेन्ज हुँदैन। यो पोइन्टहरुलाई अलिकति ग्राफ बनाएर लेखिदिन सक्यो भने यसको एन्सर हामी गर्न सक्छौं। त्यस्तै अब अर्को एउटा न्यूमेरिकलमा आयौं हामीले। यसमा त्यही इन्क्लाइन्ड प्लेनमा छ, त के हुन्छ भन्दाखेरि वेट लाइकको दुईटा कम्पोनेन्ट हुन्छ इन्क्लाइन्ड भइसकेपछि। एउटा के भयो, mg cos थीटा, जसलाई चाहिँ नर्मल रिएक्सनले ब्यालेन्स गर्छ। अर्को के हुन्छ, mg sin थीटा। यसले चाहिँ के हुन्छ त भन्दाखेरि यसले स्लाइड गराउन खोज्ने हो। इनिशियलमा के हुन्छ, फ्रिक्सनल फोर्सले ब्यालेन्स गरिरहेको हुन्छ। अब धेरै इन्क्लाइन्ड भयो भने के हुन्छ त, खस्छ यो हैन। त्यो बेलामा के हुन्छ त, यसमा त एक्सेलरेसन प्रोड्युस हुन्छ। त यो नेट एक्सेलरेसन कति प्रोड्युस हुन्छ भन्दाखेरि यो mg sin थीटा माइनस यो फ्रिक्सनल फोर्स इज इक्वल टु नेट एक्सेलरेसन। त नेट फोर्स अन बडी हुन्छ, त्यसलाई हामीले सल्भ गर्ने हो यसमा है त। अब यो गिभन कन्डिसन भइहाल्यो। अब यसमा फेरि त्यही कुरा गरेको छ, द फोर्स डाउनवर्ड इन द इन्क्लाइन प्लेन भनेको कति हुने रहेछ, एफ इज इक्वल टु कति हुन्छ, यतापट्टि लाग्ने फोर्स भनेको यो mg sin थीटा माइनस फ्रिक्सनल फोर्स। ठीक छ, यो फ्रिक्सनल फोर्स भनेको यो डाइरेक्सनमा एप्लाई भएको छ। त अब यसको डाटा राख्दियौं र क्याल्कुलेसन गरौँ। त्यसको अलिकति यसको एक्सप्लेनेसन गरिहालौँ हामी। त यहाँनेरि के भयो भन्दाखेरि यसको फेरि अगेन हामी यसमा अलिकति कुरा गर्न सक्छौं। त नेट डाउनवर्ड यो जुन छ नि, यो छ, यो भनेको के हुन्छ त भन्दाखेरि यतापट्टि लागेको यो फ्रिक्सनल फोर्स हो यो है, यतापट्टि mg sin थीटा छ। यो कतिखेर स्लाइड हुन्छ विथ एक्सेलरेसन भन्दाखेरि यो mg sin थीटा माइनस यो फ्रिक्सनल फोर्सलाई ओभरकम गरिसकेपछि यसको जति डिफरेन्स आउँछ नि हो, यसको डिफरेन्स पछाडिको फोर्स भनेको नेट फोर्स हुन्छ, त्यो भनेको मास इन्टु एक्सेलरेसन हुन्छ क्या। यसरी हामीले गर्छौं। त त्यो कुरा त्यही गरेको, मास इन्टु एक्सेलरेसन भनेको यो यतापट्टि डाउनवर्ड फोर्स र फ्रिक्सनल फोर्सको डिफरेन्सले हामीलाई नेट फोर्स दिन्छ भन्ने कुरा हो। ठीक छ। त अब यसमा mg sin थीटा जस्ताको तस्तै अब म्यु r भनेको फेरि के छ त, यो r लाई कसले ब्यालेन्स गरेको छ, mg cos थीटाले ब्यालेन्स गरेको छ। mg cos थीटा त मास कमन तान्यो, त यो g sin थीटा यो आयो। त यो फाइनल्ली के आयो त भन्दाखेरि एक्सेलरेसन इज इक्वल टु के आयो, यो g sin थीटा माइनस म्यु g cos थीटा आयो। यो कुरा एकदमै इम्पोर्टेन्ट छ। यो एक्सेलरेसन कति प्रोड्युस हुन्छ यो डाइरेक्ट हामीले याद गर्दा पनि धेरै राम्रो हुन्छ। यो एकदम इम्पोर्टेन्ट इन्फर्मेसन छ, यसलाई याद गरिराख्नु है त। अथवा हामीले यसरी यो स्टेप फलो गरेर पनि गर्न सक्छौं, अथवा यो डाइरेक्टली यो गरेर पनि यसको डाटा यहाँनिर भ्यालु राख्दियौं हैन। यो सबै कुरा यो त जानिन्छ हामीले। म्युको भ्यालु यो कति दिएको छ, 0.25 दिएको छ। यो जी को भ्यालु 9.8 दिएको छ। cos 30 को भ्यालु थाहा छँदैछ। यसबाट हामीले सल्भ गर्दाखेरि एक्सेलरेसन यो भ्यालु आउँछ। यसरी गर्न सकिन्छ।
हुन्छ यो कुरा एकदमै बुझ्न जरुरी छ। मैले अलिकति रिपिट गरेँ, एकदम सजिलो छ नि यो, एकदमै है यो। जस्तो यसलाई के भयो भने नि इन्क्लाइन्ड गर्यो हामीले हैन, इन्क्लाइन्ड गरिसकेपछि के हुन्छ त भन्दाखेरि सुरुमा इन्क्लाइन्ड अलिकति गर्ने बित्तिकै खस्दैन के यो, अलिकति इन्क्लाइन्ड गर्दै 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 हामीले अलि धेरै इन्क्लाइन्ड गरिसकेपछि चाहिँ यसको भ्यालु त बढ्दै जान्छ हैन, बढ्दै जान्छ र यतापट्टिको यो फ्रिक्सनल फोर्स जुन लागिरहेको हुन्छ यसले त्यसलाई होल्ड गर्न छोड्दिन्छ अनि त्यो स्लाइड हुन्छ नि त। हो त्यो बेलाको कुरा गरेको हामीले। र यो फ्री बडी डायग्राममा जहिले पनि के हुन्छ त भन्दाखेरि हामीले नेट फोर्स निकाल्ने हो नि त, एफ नेट हो नि त। अब यो नेट फोर्स निकाल्न त हामी जान्दैनौँ र दुईटाको डिफरेन्स गर्ने हो, जुन डिरेक्सनमा छ त्यही डिरेक्सनमा डिफरेन्स गर्ने हो। त यो एमजी के हुन्छ त साइन थीटा यो डिरेक्सनमा यो डाउनवर्ड डिरेक्सनमा आएको छ, यसको अपोजिटमा फ्रिक्सनले त्यसलाई होल्ड गरेको हो। त्यो त यो त लार्ज हुनु पर्यो यो भन्दा, अनि न खस्छ। त यसमा माइनस के गरिदियो भन्दाखेरि हामीले यो एफआर गरिदियो। त यसको नेटले हामीलाई के दिन्छ त मास इन्टु एक्सेलरेसन दिन्छ र यसबाट एक्सेलरेसनको भ्यालु हामीले क्याल्कुलेसन गर्न सक्छौँ हैन। यो डाटामा भ्यालु सब्स्टिट्युट गर्न त हामीलाई आइहाल्छ। हो यति कुरा गर्न सक्यो भने त यसमा भइहाल्यो नि। ल यसलाई अलिकति ख्याल गर्ने, यो अलिक टेक्निकल कुरा छ, थोरै टेक्निकल छ, एकचोटि जानेपछि यो सधैँको लागि आउँछ है त। ओके अब हामी यसको अर्को पार्टमा मुभ गर्छौँ र हामीसँग के छ त अर्को पार्टमा भन्दाखेरि ओके यसमा अर्को के गरेको छ भन्दाखेरि यो फेरि एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोजको थोरै यो 2 मार्क्समा अलिकति यसलाई गरेको छ। यसमा 2 मार्क्समा अथवा 3 मार्क्समा गर्यो भने अलिकति लेख्न पर्छ भन्ने कुरालाई मैले यहाँ रिप्रेजेन्ट गर्न खोजिरहेको छु। जस्तो यो बेलामा मैले के गरिदिएँ भन्दाखेरि यो 2 मार्क्सको भएर है यसमा अलिकति एंगल अफ फ्रिक्सनलाई डिफाइन गर्यो। एंगल अफ फ्रिक्सन भनेको इट इज द एंगल मेड बाइ द रिजल्टेन्ट अफ नर्मल रिएक्सन एन्ड लिमिटिङ फ्रिक्सनल फोर्स विथ नर्मल रिएक्सन इज कल्ड एंगल अफ फ्रिक्सन हैन। यो लिमिटिङ फ्रिक्सन र नर्मल रिएक्सन बीचको रिजल्टेन्ट जुन छ नि यो ओसी ले ओए सँग बनाएको जुन एंगल छ त्यसलाई एंगल अफ फ्रिक्सन भनिन्छ। र यो फिगरबाट हामी tan थीटा इज इक्वल टु f by r इज इक्वल टु म्यू अथवा म्यू इज इक्वल टु tan थीटा पायो, इक्वेसन नम्बर 1 हैन। त्यस्तै गरिकन अब यसमा के गर्यो भन्दाखेरि एंगल अफ रिपोज भनेर इट इज द म्याक्सिमम एंगल अफ इन्क्लिनेसन अफ अ प्लेन हैन जस्ट इन लिमिटिङ इक्विलिब्रियम इफ अल्फा इज द एंगल अफ रिपोज द बडी इन लिमिटिङ इक्विलिब्रियममा हुन्छ। अब यो भ्यालु बढ्ने बित्तिकै के हुन्छ बडी त्यो अब्जेक्ट स्लाइड गर्न थाल्छ र जस्ट बिगन टु स्लाइडको केस हामीले लिएको हो। त्यो बेलामा यहाँ के गरेको छ हेर्नु त यो r लाई mg cos अल्फाले ब्यालेन्स गरेको छ, अर्को सरी f लाई mg sin अल्फा यो यतापट्टिको फ्रिक्सनलाई mg sin अल्फाले ब्यालेन्स गरेको छ, अर्को r लाई mg cos अल्फाले ब्यालेन्स गरेको छ। दुईटा योबाट हामीले यो कति निकाल्न सक्यौ tan अल्फा इज इक्वल टु म्यू भन्न सक्यौ। र फ्रम इक्वेसन 1 र 2 बाट के भयो भन्दाखेरि tan थीटा इज इक्वल टु tan अल्फा भयो इज इक्वल्स टु म्यू, थीटा इज इक्वल टु अल्फा हुन्छ। र यो फेरि के भयो भन्दाखेरि एंगल अफ रिपोज इज इक्वल टु एंगल अफ फ्रिक्सन भयो भन्ने खालको कुरा होला। यसमा अब अलिकति के भयो अलिकति थोरै हामीले यसमा अलिकति यो 2 मार्क्स कि 3 मार्क्समा थियो त्यही भएर अलिकति डिटेल गरेको हो ठीक छ। त यसलाई के गर्ने भन्दाखेरि मैले यहाँ के कुरा रिप्रेजेन्ट गरेर देखाइरहेको छु अहिले भन्दाखेरि क्वेशनको मार्किङ अनुसार हामीले अलिकति त्यो त्यसको एन्सरलाई चेन्ज गर्न आफै ट्राई गर्नुपर्छ, किनभने धेरै 1 मार्क्सकोमा यति लेख्न त सम्भव थिएन अहिले हैन। त्यो कुरालाई अलिकति विचार गर्नुपर्छ, अलिकति टाइमलाई पनि हामीले म्यानेज गर्नु पर्ने भएको भएर यसमा चाहिँ अलिकति क्वेशन के हो कति मार्किङ स्किमको हो त्यहाँनिर डिनोट गरेको हुन्छ त्यो कुरालाई ख्याल गरेर एन्सर गर्नुपर्ने हुन्छ। र फटाफट डिफाइन गर्ने अथवा यो डेफिनेसन गर्न जानेन भने के गर्ने भन्दाखेरि फिगर बनाएर फ्रम फिगर यति हुन्छ र यो म्यू इज इक्वल टु tan थीटा हुन्छ र थीटा भनेको एंगल अफ फ्रिक्सन हुन्छ भनेर लेखेर फेरि यतापट्टि अर्कोको फिगर बनाएर हामीले के गर्न सकिन्छ भन्दाखेरि अल्फा भनेको एंगल अफ रिपोज हो र यसको भ्यालु के हुन्छ tan अल्फा यसरी आउँछ र दुईटाले इक्वेट गर्दाखेरि यो बराबर हुन्छ भनेर पनि फास्ट गर्न पनि सकिन्छ, क्विकली पनि गर्न सकिन्छ। त यसलाई अलिकति आफूले प्र्याक्टिस गर्ने कुरा हो है त। यसमा अलिकति विचार पुर्याउनु पर्ने हुन्छ क्वेशनहरु सल्भ गर्दाखेरि ठीक छ। यहाँसम्म हामीले गर्यौं ओके। अब यो मैले एक्स्ट्रा अरु दुईटा जति न्युमेरिकलहरु राखेको छु यसलाई सरसर्ती हेरौं त। जस्तो इन अ फिजिक्स ल्याब एक्सपेरिमेन्ट अ 6 kg बक्स इज पुस्ड एक्रस अ फ्ल्याट टेबल बाइ अ होरिजोन्टल फोर्स F भनेको छ। एउटा यहाँनेर यो बुक राखेर यसलाई के गरेको छ एउटा होरिजोन्टल फोर्सले त्यसलाई पुश गरिरहेको छ। अब यहाँ के भने दुईटा कन्डिसन दिएको छ यसमा। इफ द बक्स इज मुभिङ एट अ कन्स्ट्यान्ट स्पीड
यहाँ विचार गर्नुपर्छ है हामीले। कन्स्ट्यान्ट स्पिडमा मुभ गरेको बेलामा के हुन्छ, अनि त्यस पछाडि यो क्वेसनले के सोधेको छ, एउटा कन्स्ट्यान्ट स्पिडमा सोधिरहेको छ हैन। केस कन्स्ट्यान्ट स्पिड भनेको छ कति छ 0.25 मिटर पर सेकेन्ड एन्ड द कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन हैन। अब मुभ गरिसकेपछि त के गर्छ त काइनेटिक फ्रिक्सन दिन्छ हामीलाई। म्याग्निट्युड अफ द फोर्स भनेर हामीलाई फाइन्ड द म्याग्निट्युड अफ द फोर्स भनेर सोधेको छ। अब यो सल्भ गर्नु पर्यो भने कसरी गर्ने त? अब यो सिम्पल छ। अब यस्तो खालको क्वेसन हामीले सल्भ गर्नु पर्यो भने के छ त भन्दाखेरि एउटा फ्रिक्सनल फोर्सले त्यसलाई यो डिरेक्सनमा लगिरहेको छ, एप्लाइड फोर्सले यो डिरेक्सनमा लगिरहेको छ। अब यसमा यसलाई त के गरिरहेको छ यो भन्दाखेरि यो त यतापट्टि गइरहेको छ भनेपछि यसको नेट फोर्स निकाल्नु पर्यो के हामीले। नेट फोर्स त के गर्ने भन्दाखेरि जस्तो मानौँ न F माइनस यतापट्टि के गर्ने भन्दाखेरि यो F यस फ्रिक्सनल फोर्स इज इक्वल टु MA मैले यसरी राख्दिए नेट फोर्स। ठीक छ, किनभने यतापट्टिको यो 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 F छ नि, यतापट्टिको यो फोर्स र यतापट्टि फ्रिक्सनल फोर्स यो दुईटाको डिफरेन्समा ले यसलाई एक्सेलरेसन प्रोड्युस गराएको हो नि त, नेट एक्सेलरेसन मास इन्टु एक्सेलरेसन नेट फोर्स। अथवा यहाँनिर के गर्न सकिन्छ F नेट भन्न सकिन्छ। त्यो F नेट भनेको मास इन्टु एक्सेलरेसन नै हो। यसरी गर्ने हो नि त हैन। अब यो डिफरेन्स कति कति आयो। अब यो नेट फोर्स MA छ, तर यो फर्स्ट केसमा के छ त कन्स्ट्यान्ट स्पिडले मुभ गरेको छ। ल कन्स्ट्यान्ट स्पिडले मुभ गरेको बडीको एक्सेलरेसन कति हुन्छ त 0 हुन्छ। यसमा F इज इक्वल टु कति हुने रहेछ त सिम्पल F यस फ्रिक्सनल फोर्स बराबर हुने रहेछ। अब फ्रिक्सनल फोर्स भनेको कति हुन्छ त फेरि फ्रिक्सनल फोर्स यो मुभिङ अब्जेक्ट छ त फ्रिक्सनल फोर्स भनेको कति हुने भयो भन्दाखेरि म्यु के इन्टु आर हुने भयो हैन। हामीलाई त यो त थाहा छ यो फ्रिक्सनल फोर्स भनेको म्यु के इन्टु आर फ्रिक्सनल फोर्स है। यो फ्रिक्सनल F आर राखे पनि हुन्छ। यो फ्रिक्सनल फोर्स यो झुकिनु परेन। फ्रिक्सनल फोर्स F आर राख्दिउँ ल फ्रिक्सनल फोर्स हैन। फ्रिक्सनल फोर्स F राख्दिए यो केही छैन यार F यस यो यहाँ यस राखेको छ भनेर केही झुकिनु परेन। यतापट्टिको हामीले एप्लाई गरेको फोर्सलाई मैले ल F माने हैन। त्यसपछि यतापट्टिको फ्रिक्सनल फोर्स कति माने भन्दाखेरि यो F लेख्यो भने यो दुईटाको डिफरेन्सले हामीलाई के दिन्छ त नेट फोर्स दिन्छ। त्यो कुरा चाहिँ जान्नु पर्यो। त यतापट्टिको यो फोर्स क्याल्कुलेसन गर्दाखेरि कति हुने भयो फ्रिक्सनल फोर्स हुने भयो। त्यो फ्रिक्सनल फोर्स भनेको के हुन्छ त काइनेटिक फ्रिक्सनल फोर्स हुन्छ। त्यो म्यु के इन्टु आर हुन्छ र म्यु के को भ्यालु हामीलाई कति दिएको छ यो 0.12 दिएको छ इन्टु आर। आर भनेको कति हुन्छ यसमा अब आर भनेको त कति हुन्छ त यो यतापट्टिको यो आर हो नि त। आरले त वेटलाई ब्यालेन्स गरेको छ M इन्टु G हुन्छ है। त यसमा अब हामीलाई के दिएको छ मास पनि दिएको होला 6 केजी मास दिएको छ। G भनेको त अब हामीले 10 अन एभरेज 10 राखेर गरौँ अथवा कुनै स्पेसिफाई 9.8 भनेर कुनै स्पेसिफाई गरेर दिएको छ भने त्यो राखौँ है। त्यसलाई सल्भ गरौँ त कति हुने रहेछ 0.12 भनेको त्यो म्यु के को भ्यालु इन्टु मास भनेको 6 केजी इन्टु G भनेको 10 राखेर यसलाई हामीले सल्भ गर्न सक्छौँ। ठीक छ, यसको सल्भ गर्दाखेरि समथिङ कति 7.2 न्युटन जति आउँछ। त यो ती फोर्स हुन्छ यतापट्टि एप्लाई गरेको फोर्स। ठीक छ, यो यति फोर्सले त्यो भइरहेको छ के भन्छ म्याग्निट्युड अफ द फोर्स निकाल भनेको छ। यो भइहाल्यो यसरी क्याल्कुलेसन गर्न सक्छौँ ए मा है त। यो यसमा के भयो भन्दाखेरि सिम्पली हामीले के विचार गर्यौँ भन्दाखेरि यो यिनीहरू बीचको यो डिफरेन्सले नेट फोर्स दिन्छ भन्ने कुरा भयो। अब अर्को के छ इफ द बक्स इज स्पिड अप विथ द कन्स्ट्यान्ट एक्सेलरेसन। ल एक्सेलरेसन दियो फेरि अब त्यो भयो भने कति हुन्छ भन्छ म्याग्निट्युड। अब यो यही कुरा भएन। यसमा कसरी सल्भ गर्ने त भन्दाखेरि यही फर्मुलामा जस्तो ल अब यसैमा के भयो भन्दाखेरि यसैमा के गर्नु पर्यो भन्दाखेरि हामीले यो जुन यो F छ यही हुने भयो है। यो छँदैछ यो छँदैछ यसको डिफरेन्सले के दिने हो M इन्टु A नै दिने हो। तर यो बेलामा हामीसँग एक्सेलरेसन छ त यो 0 हुन भन्न पाएन हामीले हैन। त यसलाई अब सल्भ गर्दा म यो मेटाएर गर्छु ल एकचोटि अलिकति गरिदिइहालौँ न। यति यतापट्टिको त्यो त माथिको मेटाउनै परेन हैन। त यसलाई यति मेटाइदिए पुग्छ। ल एक्सेलरेसन 0 छैन है त। यसलाई अलिकति यो मेटाइदिन्छ। यसलाई यति सल्भ गर्न ट्राई गरौँ हामी। गर्न सकिन्छ नि अब। ओके ल अब यसमा के भयो भन्दाखेरि
अघि पो 0 थियो, कन्स्ट्यान्ट स्पिड भएको भएर 0 थियो। त अहिले त के हुने भयो भन्दाखेरि एफ छँदैछ इज इक्वल टु कति हुने हो भन्दाखेरि यो फ्रिक्सनल फोर्स यो एफ राखे प्लस कति हुन्छ त मास इन्टु एक्सेलरेसन। त अब फ्रिक्सनल फोर्स यो छँदैछ यो कति हुन्छ एफ निकाल्नु पर्यो भनेको फेरि म्यु के इन्टु आर नै हो हैन, प्लस कति हुन्छ त मास इन्टु एक्सेलरेसन छँदैछ। म्यु के भनेपछि त कति हुन्छ 0.12 यो दिएकै छ इन्टु आर भनेको फेरि त्यसले 6 इन्टु जी भनेपछि कति 10 राख्ने नै हो प्लस के भयो भन्दाखेरि मास इन्टु एक्सेलरेसन 6 इन्टु एक्सेलरेसन त कति दिएको छ त यो 0.18 दिएकै छ हो। यसलाई यो मल्टिप्लाई गरौँ, यसलाई फेरि छुट्टै मल्टिप्लाई गरेर यो जोड्यो भने यसको सायद टोटल एन्सर यो गरौँ त कति आउँछ क्याल्कुलेसन गर्न सकिन्छ नि हैन। यो यतापट्टिको कति हुन्छ त भन्दाखेरि यो त 7.2 आकै हो प्लस यतापट्टिको कति आउँछ भन्दाखेरि 1.08 आउँछ। यति यो दुईटा मल्टिप्लाई गरौँ त यस पछाडि हाम्रो फाइनल एन्सर कति आउँछ भन्दाखेरि यो कति हुन्छ 8.28 न्युटन यति जति आउँछ। ठीक छ त भइहाल्यो हैन। त यो दुईटाको डिफरेन्स बुझौँ है। अब यो न्युमेरिकल सल्भ गर्न त सकिन्छ, दुईटाको डिफरेन्स के भएको यो म एकचोटि फेरि भन्छु। यतापट्टि गरेको एप्लाई गरेको फोर्सले हैन फोर्स र यो फोर्स एफ भयो। अब यसको अगेन्स्टमा फ्रिक्सन त लागेको छ हैन, फ्रिक्सनल फोर्सले यसलाई एफएफै भनौँ, फ्रिक्सनल फोर्स लाग्यो त यसमा लाग्ने नेट फोर्स कति हुन्छ भन्दाखेरि यो अब्जेक्ट यता मुभ गरेको छ भनेपछि एफ यो एफ माइनस त्यसमा लाग्ने त्यसमा अवरोध त छ फ्रिक्सनल फोर्सले त्यसलाई अवरोध गरेको छ यो हैन। यो दुईटाको डिफरेन्स गर्यो भने त्यसले त हामीलाई नेट फोर्स दिने हो नि त। यतापट्टि त यो फोर्स नेट लाग्ने हो नेट फोर्स। नेट फोर्स भनेको चाहिँ अहिले पनि मास इन्टु एक्सेलरेसन हुन्छ हैन। त त्यो नेट फोर्स इज इक्वल टु मास इन्टु एक्सेलरेसन लिएको। त पहिलो केसमा के भएको छ कन्स्ट्यान्ट स्पिड भनेको छ। त कन्स्ट्यान्ट स्पिड भएपछि एक्सेलरेसन त के हुने भयो 0 हुने भयो हैन। यो यसलाई गर्नै परेन र हामीले के गरेको थियौँ डाइरेक्ट एफ इज इक्वल टु एफ अथवा यो एफ इज इक्वल टु हैन यो फ्रिक्सनल फोर्स भनेर यसलाई कति हुन्छ म्यु के इन्टु आर गरेर सल्भ गर्यौँ। ठीक छ र त्यसको 7.2 सायद भ्यालु आएको थियो पहिलो केसमा एउटा भइहाल्यो न्युटनमा है। दोस्रोमा फेरि के भयो दोस्रोमा त त्यस्तो केस छैन। दोस्रोमा के भनेको छ एक्सेलरेसन दिएको छ ए भने त यसलाई 0 गर्न पाएन हामीले हैन। यो त एक्सेलरेसनको भ्यालु दिएको छ ए को भ्यालु यो भ्यालु दिएको छ केही फरक परेन। दिएको छ भने के हुन्छ त भन्दाखेरि यो एफ छँदैछ त यो यतापट्टि आउँदा माइनसको प्लस भयो यो दुईटालाई हामीले यसरी जोड्दियौँ जोडेर क्याल्कुलेसन गर्यौँ हैन। मास इन्टु एक्सेलरेसन मास पनि दिएको छ एक्सेलरेसन पनि दिएको छ। अब यो फोर्स फ्रिक्सनल फोर्स भनेको त यो मोसनमा भएको कारणले म्यु के इन्टु आर हुन्छ हैन। मोसनमा भयो भने त अभियसली काइनेटिक फ्रिक्सन हुन्छ। काइनेटिक फ्रिक्सनको भ्यालु हामीलाई दिएको छ यहाँ 0.12 त त्यो राख्देऊ त के हुन्छ यस्तो खालको केसमा त के हुन्छ त आर बराबर के हुन्छ त यो प्लेनमा लाई गरेको बेलामा त सिधा सिधी आरले त वेटलाई ब्यालेन्स गर्ने हो एमजी लाई हैन। यो त सजिलो हुन्छ हामीलाई। यो इन्क्लाइन सर्फेसमा त छैन। इन्क्लाइनमा सर्फेसमा भयो भने आर को चेन्ज हुन्छ एमजी कस थीटा हुन्छ। त यहाँ त सिधा सिधी एमजी मात्रै हुन्छ हैन। त यो एमजी राख्यो एमजी को ठाउँमा 10 राख्दियौ। क्वेसनमा स्पेसिफाई गरेको छ 9.8 भने त्यो राखेर गर्ने हैन। हो यसरी हामी के गर्न सक्छौं भन्दाखेरि यस्तो टाइपको क्वेसनहरुलाई सल्भ गर्न सक्छौं है त। ओके त आजको एउटा लास्ट क्वेसन म यहाँ लिन्छु अनि सक्यो यो भिडियोलाई एन्ड गरिदिन्छु। ओके अब लास्ट क्वेसनमा जाउँ। यो क्वेसन बुझिन्छ नि यो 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 अहिले गरिरहेको यसमा डराउनु पर्दैन है। के हुन्छ त नेट फोर्स कसरी हुन्छ भन्ने कुरा हो। त दुईटाको डिफरेन्स हुन्छ एउटाले पछाडी तान्छ एउटाले अगाडि तान्छ। जतातिर तानेको हुन्छ त्यो ग्रेटर फोर्स माइनस स्मलर फोर्स इज इक्वल टु नेट फोर्स। नेट फोर्स भनेको मास इन्टु एक्सेलरेसन पुरै सिद्धिहाल्यो केही गाह्रो छैन है यो कुरा। ओके ओके अब यो एउटा क्वेसन छ जस्तो यसले के भनेको छ भन्दाखेरि 15 kg लोड अफ ब्रिक्स ह्याङ्स फ्रम वन एन्ड अफ अ रोप विथ द्याट पासेस ओभर अ पुल्ली। यो पुल्ली सिस्टममा के गरेको छ दुईटा लोडलाई चाहिँ राखेको सस्पेन्ड गरेको कुराहरू सोधेको छ। द सिस्टम इज रिलिज फ्रम द रेस्ट हैन। फ्री बडी डायग्राम पनि बनाऊ र फाइन्ड द म्याग्निट्युड अफ द अपवर्ड एक्सेलरेसन एक्सेलरेसन र त्यसपछि टेन्सन हैन टेन्सन इन द रोप वेल के हुन्छ भन्दाखेरि द लोड इज मुभिङ। त यसमा के गर्नुपर्ने छ दुईटा कुरा फाइन्ड आउट गर्नुपर्ने छ हामीले एउटा अपवर्ड एक्सेलरेसन र टेन्सन। त यो त खासै गाह्रै हुँदैन हामीलाई। एउटा यहाँ फिगर हेरौँ त यसको फिगर यहाँ मैले राखेको छु। ओके म डिटेल एकैचोटि यहीँनिर हेरौँ ल वान सर्टमै यसलाई सिधाइदिउँ। ओके
अब यसमा के गर्ने कसरी गर्ने भन्ने कुरा आउँछ। जस्तो यसमा पनि कुरा त्यही हो। अब यसको म चाहिँ के गर्छु भन्दाखेरि यो सर्टकट मेथड गरे पनि हुन्छ भन्छु। जस्तो यसमा 1 मार्क्स 2 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ र सिधा सिधी के हुन्छ भन्दाखेरि एक्सिलरेसन जुन प्रोड्युस हुन्छ नि, यति एक्सिलरेसन प्रोड्युस हुन्छ। यो जस्तो के हुन्छ भन्दाखेरि यो यतापट्टि माथि गइरहेको छ हैन। अब जस्तो जता वेट बढी हुने हो त्यो त के गर्छ त भन्दाखेरि यसमा यो यता हैन अथवा यता हैन यसरी जाने कुरा हुन्छ नि त। अहिले यतापट्टि वेट लार्ज छ भने कसरी जान्छ त, यतापट्टि जान्छ यो हैन। त यो यतापट्टि माथि गयो, यतापट्टि यो डाउनवर्ड एक्सिलरेसन यसरी आयो। त एक्सिलरेसन त सेम हुन्छ, अपवर्ड डाउनवर्ड केही फरक पर्दैन। त यसको फर्मुला हुन्छ यो त के हुन्छ भन्दाखेरि a = m1 - m2 अपन m1 + m2 * g भन्ने फर्मुला हुन्छ। यो फर्मुला याद गरेर यो फुल्ली सिस्टममा एक्सिलरेसनको भ्यालु क्याल्कुलेसन गर्न सकिन्छ। ठीक छ। त हामीलाई के कति दिएको छ, मास कति 15 केजी र 28 केजी को कुरा गरेको छ। त यसमा के गर्दिने भन्दाखेरि मास एउटा यो पोजिटिभै भ्यालु राखेर गर्दै पनि हुन्छ, केही फरक पर्दैन कि यसमा। त 20 के यो एउटा भ्यालु राखेर जस्तो सल्भ गर्ने होला। जस्तो 28 हैन माइनस त्यसपछि 15 अपन 28 + 15 है, त्यसपछि इन्टु यो 10 राखेर सल्भ गर्यो भने यसको एउटा एन्सर आउँछ। एक्सिलरेसनको भ्यालु यहाँबाट आउँछ। ठीक छ। एक्सिलरेसनको भ्यालु त्यहाँबाट आउँछ। त्यो भने कति आउँछ भन्दाखेरि 3.02 समथिङ। यो क्याल्कुलेसन गरौँ त कति आउँछ, 3.02 मिटर पर सेकेन्ड स्क्वायर हैन, मिटर पर सेकेन्ड स्क्वायर आउँछ एउटा। ठीक छ। यो गर्न सकिन्छ एउटा। अनि टेन्सन अन द स्ट्रिङ भन्छ, टेन्सनको फर्मुला यो हुन्छ ल। टेन्सन T = कति हुन्छ, 2m1 m2 बाइ कति हुन्छ, m1 + m2 * g हुन्छ। ठीक छ। अब m1 र m2 को भ्यालु हामीलाई दिएकै छ यस्तो सिस्टममा, त्योबाट हामीले क्याल्कुलेसन गर्न सक्छौं। त्यो भ्यालु राखेर क्याल्कुलेसन गर्यो भने यो लगभग यो 195 कति हुन्छ 30 न्युटन समथिङ यस्तो खालको एन्सर आउँछ। यो भयो डाइरेक्ट मेथड है त। यो चाहिँ यसमा चाहिँ डाइरेक्ट के गर्ने भन्दाखेरि यो टु पुली सिस्टममा यो फर्मुला याद गरेर हामी गर्न सक्छौं। ठीक छ। यो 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 टु पुली सिस्टममा हामीले के गर्न सक्छौं भन्दाखेरि अब यो के भइरहेको छ भन्दाखेरि यसरी मुभ गर्दाखेरि यो यतापट्टिको के हुन्छ त, वेट बढी भएपछि यो अब्जेक्ट के हुने भो, यो यतापट्टि एक्सिलरेसन हुने हो हैन। त के हुने भो भन्दाखेरि यतापट्टि यसलाई हामीले मास m1 मान्दियौ, यसलाई m2 मान्दियौ हैन। m1 = 28 राख्दियौ, m2 = कति हुन्छ त भन्दाखेरि m2 = 15 राख्दियौ। यो जसरी सल्भ गरे पनि यसरी सल्भ गरे पनि हुन्छ हैन। ओके। अब यसले के भनेको छ भन्दाखेरि अब यसमा अलिकति थोरै म अलिकति डिटेलमा कुरा गर्छु। यसको खास यसको यो त भइहाल्यो, यो सिम्पल यो यसरी गर्न सकिन्छ भन्ने खालको कुरा भयो। यसको इनफ्याक्ट म क्वेशनमा आउँछ ल। यसमा एक्सिलरेसन यसमा के गर्ने भन्दाखेरि मैले एउटा क्वेशन हेर्ने बित्तिकै कसरी सल्भ गर्ने भन्ने खालको कुरा गर्यो हैन। अब यसमा अलिकति थोरै कुरा गरौँ। जस्तो यसलाई त मेटाउनै पर्ने हुन्छ यो। ओके। यसमा अलिकति डिटेलमा जाउँ। यो खास यसमा चाहिँ के भएको हुन्छ, यो क्वेशनमा पार्टिकुलरली के गरेको हुन्छ भन्ने कुरा छ। ओके। अब यहाँ अलिकति मैले डिटेलमा यसको यहाँ राखिदिएको छु। जस्तो यहाँ हेर्नु त, यो इक्वेसन 1 इक्वेसन 2 बनाएको छ हैन। जस्तो अब यसमा के हुन्छ भन्दाखेरि जस्तो यो माथिपट्टिको एक्सिलरेसन भयो भने यो t शुड बी ग्रेटर हैन, t माइनस के हुन्छ m1g। यसमा एकछिन है त। अब यो यसमा यो यतापट्टि m1g र m2g मा यहाँ मैले यो फरक परे होला। जस्तो यसमा हेरौँ m1g - t, m1g - t है त इक्वल टु यो। यसले कुन इक्वेसनलाई रिप्रेजेन्ट गर्छ, यो यसलाई गरिरहेको छ कि यसलाई गरिरहेको छ, यो कुरा बुझ्नुपर्छ हामीले। अब m1g - t भनेपछि के गरिरहेको छ भन्दाखेरि यहाँ हेरौँ है त। जस्तो यो छ नि, यो कुरालाई रिप्रेजेन्ट गरिरहेको छ के यसले। यो ठुलो हुनु पर्यो नि त यो हैन, यो ठुलो हुनु पर्यो, डाउनवर्डतिर यो ठुलो हुनु पर्यो। त्यसपछि t भन्दा यो ठुलो भयो भने मात्र यो दुईटाको डिफरेन्स आउँछ र यो एक्सिलरेसन आउँछ। यो फिगरमा यो m1 र m2 म्याच नभएको छ। यो मैले के हुन्छ अन्तैबाट यो ल्याएको फिगर भएर है त। यो जस्तो यो अनुसार गर्ने हो भने के गर्नुपर्छ, यो मासलाई चाहिँ m1 मान्नुपर्छ। ठीक छ। यो मासलाई m2 मान्नुपर्छ। अर्थात् मैले यहाँ के कुरा भन्न खोज्दैछु भने नि, यो चाहे m1 m2 सँग कन्फ्युजन नहो,
यो मैले फिगर डिफरेन्ट उसबाट ल्याएको भएर यहाँ अहिले के गरौँ भन्दाखेरि यसलाई m1 नै मानौँ ठीक छ यो m1g यो m2 यसलाई सम्झौँ त यो क्यापिटल m लाई m1 यसलाई m2 ठीक छ त यहाँ मैले बुझाउन खोजेको कुरा चाहिँ के हो भने नि यस्तो इक्वेसन लेख्दा कसरी लेख्ने भन्ने कुरा मात्रै हो है त यसमा मैले के गरौँ भन्दाखेरि m1 यो हो मैले m1 m2 हो यो अर्को m2 हो ठीक छ अब यसमा हेरौँ त m1g - t गर्यो भने = m1a लेख्दाखेरि के गर्नु पर्यो भन्दाखेरि यसको एक्सेलरेसन के छ डाउनवर्ड एक्सेलरेसन छ डाउनवर्ड एक्सेलरेसन भयो भने त यतापट्टिको डाउनवर्ड यो वेट लार्ज हुनु पर्यो हैन यो टेन्सन भन्दा त यो माइनस यो t = के हुन्छ त्यसले एक्सेलरेसन दिन्छ त इक्वेसन नम्बर 1 फर्स्ट यसरी भयो है त यो कुरालाई यहाँ म अलिकति पनि गर्नु पर्यो यो फिगर यता र उताबाट ल्याएको भएर झुकिन बेर लाउँदैन यहाँ झुकिनु पर्दैन म जस्ट एक्सप्लेनेसन मात्रै गर्दै छु यसको अब अलिकति थोरै यसमा एकछिन टाइम हामी दिउँ केही छैन यस्तो यसमा कसरी भएको हो यो कसरी आउँछ भन्ने खालको कुरालाई एक्सप्लेनेसन मात्रै गरेको मैले अब यसमा के भयो भन्दाखेरि यो m1 है त यो m1 ल अब के भयो यतापट्टिको एक्सेलरेसन कतिखेर हुन्छ भन्दाखेरि यो शुड बी लार्जर हैन m1g र t मध्ये कुन डिफरेन्स गर्दाखेरि के हुनु पर्यो भन्दाखेरि m1g हैन यहाँ त m1g - t गर्दाखेरि त्यसले नेट फोर्स केले दिन्छ त भन्दाखेरि दुईटाको डिफरेन्सले दिने हो नि त डिफरेन्स गर्दाखेरि के हुनु पर्यो भन्दाखेरि कतापट्टि त्यसको एक्सेलरेसन डाइरेक्सन छ त्यसलाई विचार गर्नुपर्छ त्यो यतापट्टि छ भने यो लार्ज हुनु पर्यो यो भन्दा है त के हुनु पर्यो भन्दाखेरि m1g - t = के हुन्छ त भन्दाखेरि m1a एउटा इक्वेसन यसरी बन्छ यो इक्वेसन कसरी बन्यो त यसको मास हामी के गरौँ भन्दाखेरि यो m2 है त यो m2 अब मासतिर एक्सेलरेसन भइरहेको छ भनेपछि टेन्सन त त्यसमा लार्ज हुनु पर्यो यतापट्टिको वेटले गर्दाखेरि त्यसमा लार्ज टेन्सन प्रोड्युस भएको हुन्छ हैन त त्यस कारणले के हुन्छ यो टेन्सन यो t र यसको डिफरेन्सले गर्दा यसमा एक्सेलरेसन प्रोड्युस भइरहेको हुन्छ नि त यसमा डाउनवर्डतिर त m2g त लागिरहेको हुन्छ त यसको डिफरेन्स यो गर्नलाई के गर्यो t - m2g = m2a हो यसरी हुन्छ के कुरा यो इक्वेसन बनाउँदाखेरि कसरी बनाउने डाइरेक्सन हेर्ने यो डाउनवर्ड डाइरेक्सन छ भने डाउनवर्डतिरको वेट माइनस टेन्सन = नेट फोर्स भनेको त मास m1 मासको लागि त यो m1 मासको लागि त नेट फोर्स भनेको मास इन्टु एक्सेलरेसन भयो हैन यो नेट फोर्स त यो यसको नेट फोर्सको यसरी क्याल्कुलेसन गर्न सक्छौं हामीले ठीक छ दोस्रोमा कसरी आएको थियो त यो अपवर्ड एक्सेलरेसन थियो भने त टेन्सन शुड बी ग्रेटर त t - m2g = गर्दाखेरि कति हुन्छ m2a आउँछ नेट फोर्स यसरी हुन्छ के यो पुलिस सिस्टममा कुन डिफरेन्स गर्ने भन्ने कुरा त सिस्टममा हेरेर गर्न सकिन्छ ठीक छ कुन लार्ज कुन उदेको छ कतापट्टि हो भन्ने कुरा बनाउन सकिन्छ है वेट अनुसार त्यसलाई बनाउन सकिन्छ अनि यो खास के हुन्छ भन्दाखेरि अब यो सल्भ गर्यो भने के हुन्छ त भन्दाखेरि यसको भ्यालुहरु यहाँ राखेर सल्भ गर्ने हैन एडिङ इक्वेसन 1 and 2 गरेर सल्भ गर्यो भने के आउँछ त हामीलाई यो एक्सेलरेसनको फर्मुला आउँछ ठीक छ त यो फर्मुला याद गरेर राख्ने यो फर्मुला डाइरेक्ट के गर्न सकिन्छ इन टु पुलिस सिस्टम हैन एक्सेलरेसन अन अ ब्लक इज गिवन इज यो भनेर यसलाई क्याल्कुलेसन हामी गर्न सक्छौं एउटा कुरा यो भयो अब त्यसपछि के छ भन्दाखेरि अर्को कुरा के छ भन्दाखेरि यही यो इक्वेसन 1 मा फेरि यही भ्यालुलाई लगेर फेरि हामीले यहाँ राख्दियो भने त हामीले यसबाट टेन्सन की क्याल्कुलेसन गर्न सक्छौं हैन यहाँ गरेको पनि त्यही हो त्यो भ्यालुलाई लगेर त्यहाँ राखिदिएको छ र टी क्याल्कुलेसन गर्न सकिन्छ र त्यो टी = कति हुन्छ यो इम्पोर्टेन्ट छ त्यसकारणले यसमा यो दुईटा पोइन्टलाई हामीले इम्पोर्टेन्टली याद गरेर पनि यसलाई यो के हुन्छ यो फिगर डायग्राम बनाउनै पर्छ अनि एक्सेलरेसन र टेन्सन यति हुन्छ भनेर यसको एन्सर पनि क्याल्कुलेसन गर्न मजाले सकिन्छ है त अथवा के गर्न सकिन्छ भन्दाखेरि यसरी नै इक्वेसन बनाएर पनि त गर्न सकिन्छ आखिर के गाह्रो त भएन हैन के हुन्छ त भन्दाखेरि नेट फोर्स कतातिर लागिरहेको हुन्छ त्यही अनुसारले त्यसको डाइरेक्सन चुज गरेर इक्वेसन बनाएर सल्भ गर्दा यति आउँछ अर्कोको के हुन्छ यति आउँछ र यसमा भ्यालु पुट गरिदियो भने त हामी गेट द के हुन्छ भन्दाखेरि भ्यालु अफ एक्सेलरेसन a त्यस्तै गरिकन टेन्सनको भ्यालु पनि यहाँ भ्यालु सब्स्टिट्युट गरेर टेन्सनको भ्यालु पनि क्याल्कुलेट गर्न सक्छौं ल यसमा यति गरौँ अब यहाँ भन्दा बढी नगरौँ यो क्वेशन हेरेर गरौँ यसको यो फर्मुला यो एक्सेलरेसन र टेन्सनको यो दुईटा भ्यालु चाहिँ यसलाई यादै गरेर राख्दियौ कि यो पुलिस सिस्टममा जहिले पनि यही हुन्छ र यही फर्मुलाबाट हामीले मजाले एन्सर गर्यो भने राइट हुन्छ केही गर्नै पर्दैन है त स्पिकरी भएर यो दुईटा फर्मुला याद गरेर राखेर यसको फिगर यो टाइपको फिगर र दुईटा फर्मुला याद गरेर राख्दिने डाटा राख्दिने एन्सर गर्दिने यस्तो टाइपको आयो भने सोच्नै पर्दैन ओके
ल ल आज यति गरौँ। थ्याङ्क यू सो मच।